को गुणलाई सम्झी नमोतस गाथाद्वारा तीन चोटी उच्चारण गरी पूजा वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज शासन सम्वत 2562 ख्रीस सम्वत 12 तारिक 4 महिना 2019 थाइल्यान्ड देश बैंकक नगर सिया बाङखेक तीन गल्लीमा सामाजिक भवनमा थाई नेपाली संघ बैंकक शाखा बौद्ध विभाग र बुद्ध धर्म हल समितिहरूबाट आयोजन गरिएको तेस्रो बारको 5 दिनको विपसना ध्यान शिविर आज तेस्रो दिनको दिन बेलुकाको 8 बजेको समयकालमा योगीहरूलाई धर्मदेशना आरम्भ हुन गइरहेको छ र धर्मदेशना आरम्भ गर्नुभन्दा पहिला सुरु भगवान् बुद्ध धर्म सङ्घको गुणलाई शिरोपर धारण गर्दै जो शासनमा पर्वज्य बनाइदिने उपाध्याय गुरुहरू अनि शासनमा मार्ग देखाइदिने गुरुहरूको पनि शील समाधि प्रज्ञालाई यही धर्म पलङ्करबाट शिरोपद धारण गर्दै आफ्नो सानो ज्ञानको क्षमता अनुसार योगीहरूलाई 1 घन्टा धर्मदेशना आरम्भ गर्दैछु र योगीहरूले पनि यो धर्मलाई राम्रोसँग बुझ्न सकोस्, बुझेर पनि यही जीवनमा मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गर्न सकोस् भन्ने मङ्गल मैत्रीको कामना गर्दै धर्मदेशना आरम्भ गर्न गइरहेको छु। योगीहरूले पनि सदा बढाएर ध्यान भावना गर्दै आइराख्नु भएको छ। यो त मलाई थाहा छैन कि योगीहरू अब भन्तेजीहरूबाट कति प्रसन्न हुनुहुन्छ हुनुहुन्न त्यो त मलाई थाहा छैन, तर योगीहरूको आचरण कोसिस त राम्रो नै देखिरहेको छ। कुनै गल्ती कसुर नभई राम्रो भइरहेको छ, आफ्नो ध्यानलाई अघि बढाइराख्नुभएको छ, मलाई त्यहीमा नै खुसी छ। तर अब तपाईँहरूबाट चाहिँ तपाईँहरूलाई खुसी बनाउन चाहिँ अब मैले चाहिँ सके जति तपाईँहरूले भने जति नसके तापनि दिन नसके तापनि तपाईँहरूले कल्पना गरे जति दिन नसके तापनि आफूले जाने जति चाहिँ दिने प्रयास गरेको छु। त्यही नै योगीहरू योपालको शिविरलाई चाहिँ चित्त बुझाउनु पर्यो हो कि होइन। आफूले कल्पना गरे जस्तो त सबै ठाउँमा हुँदैन, किन भन्दा सबै गुरु भन्तेजीहरू पनि यो बेलामा आफ्नै शिविर अब बिहारहरूमा व्यस्त हुनुहुन्छ भने चाहिँ अब के भन्छ भन्दाखेरि नहुने मामा भन्दा के रे काने मामा भए पनि हुन्छ भने जस्तो नि आखिरीमा नै पुजेरी खोजेर भेट्दैन भने त खडेली पुजेरी भए पनि राख्नै पर्यो होइन, अनि खडे पुजारीलाई राखेर भए पनि काम त चलाउनै पर्यो होइन। होइन देवीलाई चाहिँ खडे पुजारी चल्दैन भने पर्यो, खडे देवीलाई नाक काटेकी देवीलाई खडे पुजारी भए पनि भन्नै पर्यो, के गर्नु पर्यो नि देवीलाई नाक काटेको मान्न मान्न पर्यो। त्यस्तै प्रकार जस्तो अब ठुलो ज्ञान त तपाईँहरूले सबै गुरु भन्तेसँग गर्दा नाइसेना गर्दा त कहाँ हुन्छ र अब हाम्रो त भर्खरको सिक्दो अनि लौकिकमा पनि धेरै नपढेको बल्ल खोजी गर्दै आइएको अब अझै आफूले नि बुझ्नु धेरै छ, बुझे जति बुझाउँदै जाने हो। र आज पनि तपाईँहरूलाई 2 जातक कथालाई विशेष आदर राखिएर हिजोको सिलसिलामा उपदेश गर्दै आइएको महासती पठान सूत्रलाई अघि बढाउन चाहन्छु। हिजो जो बेलुकाका समयमा हिजो अस्ति उपदेश गर्दै आइएको थियो के हो महासती पठान सूत्र। महासती पठान सूत्रमा
अब किताबमा भए जति त मैले कहाँ भन्न सकेको छु र मैले त आफूले सके जतिलाई मात्र भनिएको किताबमा भने जस्तोलाई राम्रो सुन्ने हो अन्त सूत्र पनि भ्याउनु यज्ञहरू पनि अरहन्त ज्ञान प्राप्त गर्नु तर आफूले भगवान्ले भन्ने जति त कहाँ भन्न सके तर आफ्नो ज्ञान जति मात्र हो र सतीपठान सूत्रमा एउटै बाटो भनिएको के हो सती के हो सती अनि त्यो सतीलाई फेरि स्थान छुट्याउँदाखेरि चारवटा स्थान कतिवटा स्थान चारवटा स्थान नि चारवटा ठाउँमा हो सुनु केमा हो ती चारवटा के हुन् कायमा वेदनामा चित्तमा धर्ममा बुझ्नुभयो नि र मैले कायलाई पनि राम्रोसँग सके जति कोसिस गरेर भने कि कायलाई हेर्ने 14 प्रकारका कति प्रकारका 14 प्रकारले कायानुपासना गरिने नियम विधिहरू सिकाइयो अनि त्यस्तै गरी वेदनालाई हेर्ने 9 प्रकारका सुख वेदना दुःख वेदना उपेक्षा वेदनालाई सुख सम्बन्धित भइएको क्लेश सम्बन्धी भएको सुख वेदना क्लेश सम्बन्धी नभएको सुख वेदना क्लेश सम्बन्धी भइएको दुःख क्लेश सम्बन्धी भइएको दुःख वेदना क्लेश सम्बन्धी नभइएको दुःख वेदना अनि क्लेश सम्बन्धी भइएको अदुःख मसुख भने उपेक्षा वेदना क्लेश सम्बन्धी नभइएको उपेक्षा वेदना भनेर तिनै तिनवटा वेदनालाई क्लेश भएको नभएको गरेर त्यसरी तिनवटा वेदनामा वेदनालाई फेरि बढाएर लाँदाखेरि 9 प्रकारका वेदना अनुपसना सतीपठान सूत्रमा पनि त्यो पनि भन्ने हो अनि हिजो गर चित्त अनुपसनामा हामीले छोडेका थियौँ हो कि होइन चित्त अनुपसना रे चित्त भनिएको चाहिँ के हो त भनेर चित्त भन्दाखेरि चाहिँ तपाईँहरूले एउटो अर्थ मात्रै बुझ्नुहोस् कि जान्ने स्वभाव के हो जान्ने स्वभाव तर जान्ने स्वभाव भन्दैमा चाहिँ क्लेश जब मोह भएको छ भने मोह चित्तले जान्दछ त जान्दैन अकुशल चैतसिकहरू असली महासेटतै नि महासेटतै र चित्तको सङ्गत भयो भने के हुन्छ मोह चित्त त्यतिखेर यस यो चित्त चाहिँ असली भन्यो भने कञ्चल छ जेमा केही रङ नमिसिएको चित्त सिर्फ के हो भन्दाखेरि जस्ट अवेकनेस भन्छ नि चित्त चाहिँ केवल जान्ने स्वभाव थियो अरे तर नजान्ने चित्तहरू भएर आयो लोभ चित्तहरू भएर आयो दोष चित्तहरू भएर आयो मोह चित्त भयो चित्त भनेको असल एउटै हो चित्त एउटै थियो एउटै चित्तमा चैतसिक नराम्रा चैतसिकहरू आउँदाखेरि चित्त पनि नराम्रो भएर आयो जस्तै एउटा राम्रो व्यक्ति रक्सी होटेलमा पसेर गयो भने के भन्छन् रक्सी होला जडिया भनेर नाम दिन्छ कि दिन्नन् दिन्छन् त्यस्तै एउटा राम्रो व्यक्ति चाहिँ काटमार गर्न थाल्यो भने के अरे बुचड भन्छ नि भन्दैनन् अनि एउटा राम्रै व्यक्ति नै फेरि अर्काको चोरेर कुनै एउटा वस्तु चोर्यो भने चोर भनेर नाम दिए जस्तो चित्त चाहिँ राम्रो थियो चित्तको मूल स्वभावमा चाहिँ चित्त भन्ने खालि जान्ने स्वभाव थियो तर उसका मित्रता राम्रो मित्रता आयो भने राम्रा प्रकारका चैतसिक आयो भने चित्त पनि राम्रै भएर जाने नराम्रो चैतसिक आयो भने चित्त पनि नराम्रै प्रकारको नाम दिएर जाने त्यही भएर कामगुण यो कामवचरामा घुम्ने कामगुणभित्र घुम्ने चित्त कामचित्त अनि ब्रह्मलोकमा घुम्ने चित्तलाई अरूप चित्त अथवा महेगासै भन्छ 27 हन्तिनी भन्दा तिनी चाहिँ ब्रह्मलोकमा अथवा प्रथम ध्यान द्वितीय ध्यानबाट हेर्ने भने 5 ध्यानसम्म रूप चित्त र अरूप चित्त ब्रह्मलोक सम्बन्धका फेरि त्यहाँबाट पनि फेरि कटिएर लोकोत्तर चित्त भन्दाखेरि त चित्त हेरमै कसरी छ भन्दाखेरि संक्षिप्तमा मात्रै भन्छ त्यसै मसिनोसँग भन्दिनँ अलिकति खालि थाहा हुन कामगुणमा घुम्ने 4 अपाय 1 मनुष्यलोक 6 देवलोकमा घुम्ने चित्त 50 कतिवटा 50 त्यसलाई भनिन्छ
काम वचर चित्त के चित्त ती काम वचर चित्त चाहिँ 50 टावडा फेरि ब्रह्मलोक पुर्याउन सक्ने अथवा यही ब्रह्मलोक पुगेपछि मात्रै हुने भन्ने होइन कि यही मनुष्यलोकमा आचरण गरेर प्रथम ध्यान मिल्यो द्वितीय ध्यान मिल्यो भने ध्यान सम्बन्धका ध्यान पनि भन्छ ध्यान असल त के हो ध्यान जाँ जाँ भन्छ नि होइन ध्यान सम्बन्धका चित्तहरू चाहिँ 27 वटा कतिवटा 27 र 54 मिलाउँदाखेरि कति भयो कति भयो 60 भयो कि भएन 81 वटा भयो 81 भयो अनि त्यसमा चाहिँ लोकोत्तर चित्त चार मार्ग चार फल हाल्दाखेरि कति भयो 89 81 र 8 मिलाउँदाखेरि कति भयो 89 यो चाहिँ छोटकरीमा फेरि 121 वटा चित्त भनेको चाहिँ त्यही अघिका लोकोत्तर चित्त 8 वटालाई यति अरहन्तहरूले स्वर्तपन्नहरूले ध्यान प्राप्त गरे ध्यान अङ्ग मिल्यो प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान त्यस्ताहरू मिल्यो भने त्यही लोकोत्तर फेरि फिजिएर गएको मार्ग चित्त 20 वटा हेर्नुहोस् है 8 फेरि स्वर्तपति सर्गिगामी अनागामी अरहन्त भन्दाखेरि 4 × 20 किन ध्यान 5 वटा छन् अनि मार्ग चाहिँ कतिवटा छन् 4 मार्ग ज्ञान कतिवटा छन् 4 भन्दाखेरि ती 4 चाहिँ 4 र 5 के गर्ने भन्दाखेरि मल्टिपल गर्ने मल्टिपल गर्यो भने चाहिँ म्याउटे गर्यो भने चाहिँ के हुन्छ कतिवटा हुन्छन् 20 भन्दाखेरि मार्ग 20 नि त्यसरी नै फेरि फललाई पनि स्वर्तपति मार्गफल सकितगामी मार्गफल अनागामी मार्गफल अरहत मार्गफल भन्दा 4 फेरि पञ्च ध्यानसँग मल्टिपल गर्ने भन्थे मार्ग चित्त 20 भए लोकोत्तर मार्गका 20 भए लोकोत्तर फलका 20 भए तर त्यो फेरि 40 हिसाब गर्न चढ 8 हटाउने अघि 81 भएको थियो अहिले फेरि 40 हालिदिँदा कति भयो अब लोकोत्तरलाई 8 हिसाब गरेर हुन्न नि 8 चाहिँ 40 भइदियो भनेपछि 8 हटाएर फेरि 81 40 चित्त जोडिदिँदा कति भयो 121 तर 121 भनेको चाहिँ भवनबाट फराक भएको होइन आचरणबाट फराक भएका हुन् चित्तहरू चाहिँ आचरण गर्दै गयो भने काम अवसर चित्तलाई कटेर रूप अवसर चित्त रूप अवसर चित्तलाई पनि कटेर फेरि के हो लोकोत्तर चित्त लोकबाट तरिएको चित्त लोकोत्तर चित्त भन्दाखेरि तर जति नै भने पनि चित्त भन्ने स्वभावको अर्थ हो जान्ने स्वभाव के हो जान्ने स्वभावलाई चित्तलाई भनिन्छ र चित्त र चैतसिक सँगै उत्पत्ति हुन्छ अहिले यहाँ तपाईँहरूलाई मैले चित्तको विषयमा भनेछु नि तर जस्तै भनेला मैले हिजो भनेको थिएँ कामराग सम्बन्धको चित्त कामराग सम्बन्ध नभएको चित्त भन्दाखेरि त्यहाँ चैतसिक पनि आइरहेको छ आएको छ कि छैन चैतसिकहरू मिलेर नै चित्तको नाम अर्कै दिएको नि त र गर्दाखेरि चित्त र चैतसिक भन्ने चाहिँ सँगै उत्पत्ति हुने के हो चित्त र चैतसिक चाहिँ कौन पहिला उत्पत्ति हुन्छ भने के भन्ने चित्त पहिला उत्पत्ति हुन्छ कि चैतसिक कौन उत्पत्ति हुन्छ एक पाद निरोधा च एक लम्बन वस्तुका चेत युत दुई पङ्य स धम्म चेतसिका मता भनेर अभिधर्ममा एक पाद एकैचोटि उत्पत्ति हुन्छ अरे छुट्टारै हुन्न कौन अघि छिटो भने 1 सेकेन्ड पनि छैन सँगै उत्पत्ति हुने हुन् एक पाद एकैचोटि उत्पत्ति हुन्छ निरोधा च एकैचोटि बिग्रिन्छ होइन एक लम्बन लम्बन भनेको आलम्बन आरमण पनि एउटैमा एउटा आरमणलाई सँगै देख्छ अरे आरमणमा गएर सके एक लम्बन वतुका वतु भनेको उनीहरू अडिने आरमणलाई पनि सँगै देख्छ उनीहरू अडिने वस्तुमा पनि सँगै हो जो न चित्त अडेको छ त्यहाँ चैतसिक पनि छ तिनी चित्त र चैतसिक चाहिँ त्यही भएर त
चित्त र चेतसिकलाई अघि 181 चित्त भन्नु अनि 52 चेतसिक भन्नुलाई छोटकरीमा भन्नु पर्दा पञ्चखण्ड हो। के खण्ड हो? पञ्चखण्ड हो। हेर्नुस् है कसरी हेरिन्छ भन्दाखेरि रूप रूप भइगयो होइन, 18 रूप भन्ने बित्तिकै 4 महाभूतलाई लिए हुन्छ, त्यहाँबाट अझै उता जाने भने उपदा रूप 24 त्यही महाभूतबाट अनि उत्पत्ति भएर आएको भन्छ। रूप एउटो भयो अनि वेदना भन्ने एउटो छ, संज्ञा भन्ने एउटो छ, वेदना र संज्ञा दुईवटा भए अनि अर्को चाहिँ संस्कार भनेका 50 छन्। संस्कार सम्बन्धका बुझ्नु नि, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड। संस्कार खण्डमा चाहिँ 50 लिनुपर्छ। कतिवटा लिनुपर्छ? 50। अनि वेदना र संज्ञा मिलाउँदा 52 नि। अनि विज्ञान खण्ड भन्दा चित्त एउटो, चित्त एउटो, वेदना संज्ञा अनि संस्कार चाहिँ 50 गर्दाखेरि त्यो 50 नभनिकन के भन्ने, वेदनालाई नि 5 नभनिकन, अघि भनेका 9 प्रकारका वेदना नभनी वेदना मात्रै। वेदना भनेको भोग गर्ने स्वभाव, रूप भनिएको परिवर्तन भएको स्वभाव। परिवर्तन भनेको बुझ्नु भयो? फौप्यान्द फौप्याम प्याउँल्याद, खालि बिग्रिरहेको छ, एउटा र एउटा परिवर्तन, तातोबाट चिसो, चिसोबाट तातो, नरमबाट कडा, कडा नरम, भारी हल्का भनेर त्यसरी एक विपरीत भइरहेको छ, एक आपसमा विपरीत बिग्रिरहेको छ। तातो हुँदा चिसो हुँदैन, चिसो हुँदा तातो हुँदैन, भारी हुँदा हल्का हुँदैन, सँगै हुँदैनन्। एउटा आयो भने अर्कोले छोडिदिन पर्छ, अर्को बिग्रेर नै अर्को आउन सकेको, बुझ्नु भयो नि। त्यो पहिलोले बिग्रियो र त्यसले नथी पचय, जो पहिलोको चाहिँ छैन नथी तर पनि पचय, अर्कोलाई आउनको लागि उपकार गर्यो गरेन? गर्यो रे। त्यो चाहिँ तर अघि भनिएका नाम खण्ड 4 वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्नेलाई नाम खण्डमा हाल्यो अनि रूप भन्दाखेरि नाम रूप सबै चित्त चेतसिक पनि त्यहीँ हाल्यो छोटकरीमा गिन्दाखेरि। त्यसलाई अझै पञ्चखण्डलाई छुट्या छोटकरीमा भन्यो भने रूप र नाम, नाम खण्ड सबै 4 नाम खण्ड भन्यो, रूप जति छ रूप 28 पनि एउटै रूप मात्रै भन्यो, बुझ्नु भयो नि। रूप चाहिँ 28 हो वास्तवमा, र त्यही रूप 28 नभन्ने, चित्त 181 पनि नभन्ने, चेतसिक 52 पनि नभन्ने होइन, त्यसरी खालि नाम रूप। के हो? नाम रूप रे। अनि त्यो नाम रूप चाहिँ फेरि एक आपसमा फेरि गएर मिस्यो, होइन चाहिँ अघि चित्त र चेतसिक सघे उत्पत्ति हुने, सघे विनाश हुने थियो होइन, अनि अहिले फेरि पञ्चखण्ड फेरि गएर मिलाउन पऱ्यो नि त रूपमा पनि, फेरि रूपमा पनि गएर मिलाउँदाखेरि रूप र चित्त सँगै उत्पत्ति हुन्छ। जे उत्पत्ति भए पनि पञ्चखण्ड छ। के खण्ड छ? फेरि यता आएर मिलाउँदाखेरि चाहिँ पञ्चखण्ड भनेको सँगै उत्पत्ति हुने, सँगै विनाश हुने, बुझ्नु भयो नि। तर त्यो चाहिँ जग्गा अनुसारले फेरि यो मनुष्य लोकको कुरा गरेको है, फेरि ब्रह्मलोकमा गएर रूप खण्डै नभएको माथि गएर कसरी लिने होइन। तर कसरी चाहिँ बुझ्नुपर्छ त भन्दाखेरि, नाम खण्ड छ भने रूप खण्ड छ भनेर बुझ्नुपर्छ। तर कस्ता खाले रूप त भन्दाखेरि, नाम त अडिनको लागि त रूप चाहियो कि चाहिएन? हृदय वस्तु त चाहियो नि, नाम त यतिकै अडिन्छ त? अडिँदैन नि। रूप भन्ने कुरा हुन्छ रे अभिधर्ममा हेर्दाखेरि, देख्ने रूप र नदेख्ने रूप भनेर, रूप अरूप ब्रह्मलोक भने तापनि आँखा, कान, नाक, जिब्रो, शरीर मात्र नभएको त्यहाँ नाम खण्ड भने पनि त्यो नाम खण्ड अडिनको लागि त रूप पनि चाहियो कि चाहिएन? चाहियो। त्यसरी नै बुझ्नुपर्छ है फेरि, रूपै नभएको भन्ने चाहिँ होइन नि, नाम खण्ड अडाउनको लागि हृदय वस्तु भन्ने त चाहियो नि त, चाहिएन? चाहियो। त्यही भएर नाम र रूप छुट्याएर हुँदैन, हुन्छ त? हुँदैन। त्यही भएर नाम र रूप सँगै उत्पत्ति हुन्छ, सँगै विनाश भएको हुन्छ। अनि अहिले चाहिँ हिजोको सिलसिलालाई भन्दै आउनु पर्दाखेरि चाहिँ चित्त रे, चित्त चाहिँ भगवान्ले सती पठान सूत्रमा चित्त कति प्रकारको बताउनु भयो, कति प्रकारका चित्तलाई हेर्ने भन्दाखेरि, हिजो मैले कति प्रकारका भनेको थिएँ याद छ?
रूप चाहिँ 14 के रे काय अनुपसना चाहिँ 14 प्रकारका वेदना अनुपसना चाहिँ 9 प्रकारका चित्त अनुपसना चाहिँ 16 प्रकारका कति प्रकारका 16 प्रकारका काम गुण सम्बन्धको चित्त काम गुण नभएको चित्त भनेर जान्न पर्छ योगी ध्यान बस्नु भयो भने काम गुण भएको चित्तलाई जान्न पर्छ काम गुण नभएको चित्तलाई नि जान्न पर्छ रिसाएको बेला रिसाएको छु भनेर जान्न पर्छ रिस शान्त छ भने रिस छैन भनेर पनि जान्नु पर्छ अनि मोह मोह भयो भने मोह हो भनेर जान्नु पर्छ मोह नभएको बेलामा मोह छैन भनेर पनि जान्नु पर्छ दुईटैलाई नेगेटिभ र पोजिटिभलाई नै जान्नु पर्छ अनि संक्षिप्त चित्त भनिएको अडिएको चित्त विक्षिप्त चित्त भनिएको उडेको भागेको चित्त नि भन्दाखेरि सबै कतिवटा भयो भन्दा आठवटा भए कतिवटा भए आठवटा भइसके अनि रूप अरूप चित्त रूप अरूप चित्त भनिएको अब अहिले त योगीहरूलाई भएको छैन नि तर ध्यान मिलेका व्यक्तिहरूलाई भन्न खोजेको चित्तका सम्बन्धबाट हुँदा अहिले हामीलाई प्रथम ध्यान मिलेको छैन अन्त यो रूप अरूप चित्त भन्ने महग चित्त सतासवटा त हामीले मनन गर्न सकिन्न नि सकिन्छ त सकिँदैन किन आफूमा त्यो ध्यान अङ्गहरू त मिलेको छैन मिलेका व्यक्तिहरूको लागि मात्रै हालिएको यहाँ अनि कामवचर चित्त कामवचर चित्त त्यहीँबाट माथि ध्यान ब्याग प्राप्त भएका व्यक्तिहरूले चाहिँ कामवचर चित्तलाई पनि जान्न पर्यो रूपवसर चित्तलाई पनि जान्न पर्यो अरूपवसरलाई चित्तलाई पनि जान्न पर्यो ए यो चित्त चाहिँ कामवसर चित्त हो त्यही भएर यसरी अभिधर्मलाई यो सतीप्रधान सूत्रमा हेर्दाखेरि हामीले सिक्नुपर्ने धेरै छ क्या सिक्नुपर्ने धेरै छ अहिले त तपाईँहरूले पनि त्यसरी समय नमिल्दाखेरि के भन्छ लुबै नाले रहेछ गाने प्यो यार अब नि एउटा समय दिएर 10 दिनका महिना दिनका शिविरहरू हुन्छ अथवा तालिम शिक्षाहरू हुन्छ त्यसमा अभिधर्महरू पढेर सिक्नुपर्ने आयो क्या यहाँ चाहिँ पढेर पनि सिक्ने आचरण गरेर पनि सिक्ने आचरण मात्रै होइन पढाउँदै लान्छन् जस्तै हाम्रो फाओ मेडिटेसन सेन्टरहरूमा भयो अनि ठुल्ठुला सेयरहरूको मेडिटेसन सेन्टरमा परियति र पतिपत्नी एकैचोटि मिलेको हुन्छ तपाईँहरू फाओमा गएर एक बर्खावास बस्नु भने तपाईँहरूलाई अभिधर्म पनि पढाउँदै लानुहुन्छ अनि ध्यान पनि गराउँदै लानुहुन्छ त्यस्तो धेरै त्रिपिटक नै पढ्न नसके तापनि ध्यान सम्बन्धका चित्तहरू सबैलाई पढ्नुपर्ने हुन्छ र त्यही भएर अरूप चित्तलाई पनि जान्नुपर्छ रूप चित्तलाई पनि जान्नुपर्छ अनि कामवचर चित्तलाई पनि जान्नुपर्छ भन्दाखेरि त अहिले त हामीले त यति मात्र सुनिन्छ कि कामवचर चित्त 50 चावडा कामवसर चित्तलाई 50 चावडालाई तपाईँहरूलाई बुझ्ने गरी भन्ने हो नि त यो शिविरमा त्यसै यगिर भागा भाग हुन्छ त्यसलाई त एकदम पढ्न मलाएको जान्न मलाएको श्रद्धा भइसकेपछि अलिक गहिराएर मलाई जान्न मलायो भनेर सिक्ने अहिले भर्खर एक्कासित आएर मलाई कोही कोही बेला कस्तो लाग्छ नयाँ योगी बढ्दै आउँदैछन् देशना दिम भने नि पुराना योगीहरूलाई डिस्टर्ब हुन्छ होइन पुराना योगीलाई त मौनम ध्यान त चाहियो नि ध्यान त लेटवे पनि त गर्न पऱ्यो हो कि होइन तर फेरि नयाँलाई हेर्ने भने बिचरा हुन त पुरानै श्रद्धा भएका हुन ठिकै छ नि बेलुका सुन्छन् अब नयाँलाई भर्खर आएकालाई त आवश्यक छ कि छैन कर्मस्थान सुन्न अब आवश्यक छ भन भने नि त्यहीँ भएर पहिलोबाट शिविर चढिएको महत्त्व चाहिँ त्यो हो नि अब 2 दिन 3 दिनमा अब अस्ति मैले दिएका कर्मस्थानहरू सुने जतिले सुन्नुभयो नसुनेकालाई के भयो घाटा भयो नि पुरानो योगी सुनिरहेका योगीहरूलाई त कोही बात छैन भत्कत कहिले शिविर नचढेकालाई हो भने त एक्कासित आएर अब मैले त सुरुबाट नै भन्दै आएको छु नि योगीहरूलाई भनेको छु कि छैन सक्दो त ज्ञानले भेटे जति सुरुबाट नै भन्दै आएको छु तर एक्कासित बिचमा आएका व्यक्तिहरूले चाहिँ त्यो सुरुपका नपाउँदाखेरि बिचमा गर एकैचोटि काजी खाएको नपढाइकन गर एकैचोटि होइन आलेडाममा राखिदियो होइन मिडल स्कुलमा राख्दा त गाह्रो पर्छ पर्दैन पर्छ त्यही भएर शिविर सुरुबाट चढिएको महत्त्व चाहिँ त्यही हो सुरुबाट शिविरमा चढ्दै गयो भने 10 दिनमा चाहिँ उसको मन पाक्दछ क्या धर्ममा पाक्दछ तर अब जे होस् होस् एक दिन आयो भने एक दिन अब पहिला एउटा कथालाई अलिकति भन्यो नि मैले पनि सुनेको कथा कहाँको भन्ने त्यो होइन यहाँ भन्तेजीहरूले भनेको सुनिएको एउटा गाउँमा नामी व्यक्ति गुरु भन्तेजी एकजना हुनुहुँदो रहेछ भन्तेजी देहान्त हुनुभएछ एक दिन
अनि देहान्त हुँदाखेरि चाहिँ अनि अब भन्दैका दाताहरू पनि धेरै अनि पूर्वपट्टिका दाताहरू आएछन् पूर्व दिशाबाट पूर्व दिशा अडि सुरु गरौँ न अब जहाँबाट गर्दा नि भयो पूर्व दिशाका दाताहरू आएछन् र भन्तेजीको कपाल हामुरले के हो अरे धातुको रूपमा भनेर कपाल खौरेर लिएर गएछन् के खौरेर लिएर गएछन् कपाल खौरेर लिएर गएछन् अब फेरि पश्चिम दिशाका व्यक्तिहरू आए पश्चिम दिशाका व्यक्ति आउँदा कपाल छ त कपाल छैन भने अब उनीहरूले के खौरेर लिएर गए अच्छा राखिदिनुहोस् कि टाउको चाहिँ लिएर गए पुरै टाउको नै लिएर गए थिए पहिलाका ग्रुपले चाहिँ के गरे अरे कपाल मात्र नभन टाउको नै लिएर गइदियो राखिदिउँ यो उपमाले हो एउटा अब एउटा धातु राखिदिनुहोस् भन्तेजीको धातुको रूप जस्तोमा अनि दोस्रो ग्रुप आउँदाखेरि त अब कपाल सँगसँगै भएको टाउको त छैन के लिएर जान पर्यो काखी के लिएर जान पर्यो भयो नभनम हो नि यतिमै रोकौँ अन्तिममा आइयो भने के पाइन्छ भन्ने खाले उपमालाई होइन अन्तिममा आइयो भने मसिएलाई सिरा नेवे द बटु यामे होइन भगवान्को पालामा भगवान्को धातुहरू बाँडेर भ्याइयो एक देशका मानिसहरू आउन ढिलो गरे अन्त के लिएर गए भगवान्लाई डढेर भगवान्लाई दाह संस्कार गरेर रहेका ती दाउराहरूका कोइलाहरू जे भए पनि लिएर जाने भनेर भन्तेजीका पनि आखिरमा जे भए पनि तमे कतैमा बुझोलाइमे भने जस्तो खाले नि होइन त्यस्तो चाहिँ नहो सकेसम्म शिर नै पाइयो भने राम्रो हो कि होइन हो त्यस्तो भन्न चाहिएको चाहिँ के भन्दाखेरि स्वरूपबाट आयो भने राम्रो चिज सबै पाइन्छ आखिरी आयो भने चाहिँ यार आमे चेन्नायामे जो छ त्यसमै जति मिल्यो त्यतिमै रमाउनु पर्ने हुन्छ र चित्त अहिले चित्तलाई चित्त नुपसनामा चाहिँ भन्दै जाँदाखेरि रूप चित्त अरूप चित्तलाई जान्नु पर्यो अहिले म ध्यान बसेको बेलामा काम अवसर चित्त भइरहेको छ भने पार काम अवसर चित्तलाई जान्नु पर्यो अनि स उत्तर चित्त स उत्तर चित्त भनेको काम चित्तलाई नै भनिएको अनि अनुत्तर चित्त भनिएको रूप अरूप चित्तलाई नै फेरि भन्न चाहिएको पालीमा चाहिँ अलिकति फरकहरू हुन्छ अनि अपन्ना समाधि उपचार समाधि अहिले म ध्यान बसेको छु अब उज्यालो आयो अरे समाधि राम्रो भएर उज्यालो आयो भने यो उज्यालो कहाँबाट आयो यतिकै त आएन नि आयो त आएन यतिकै त आउँदैन त्यसो भए यो उज्यालोलाई चाहिँ पालीमा के भन्छ भगवान्ले के भन्नुभएको छ भनेर जान्न पर्यो होइन जान्नुभन्दा पहिला पढ्न पऱ्यो कि पढेन पढ्यो नि अनि अहिले देखिएको के निमित्त हो यो निमित्त चाहिँ कौन समाधिबाट आएको उपचार समाधिबाट हो कि अपन्न समाधिबाट हो भन्ने कुरा पनि जान्न पऱ्यो त्यसरी नै उपचार समाधि अपन्न समाधिलाई छुट्याएर जानेकोलाई चाहिँ समाहित चित्त अरे के चित्त समाहित चित्त अनि असमाहित चित्त असमाहित चित्त भनेको चाहिँ के हो भन्दाखेरि समाधि नभएको चित्त अहिले मेरो मनमा समाधि केही छैन है समाधि केही पनि छैन म रित्तिरहेको छु भनेर जान्न पऱ्यो कि परेन जान्न पऱ्यो अरे छोटकरीमै भनौँ न नि अब धेरै गहिराउन थाल्ने भने नि गाह्रो पर्छ अनि अहिले चाहिँ मेरो चित्त चाहिँ विमुक्ति चित्त विमुक्ति चित्त भनिएको विमुक्ति भनिएको छुटकारा भएको चित्त अब यो त तपाईँ हाम्रो छुटकारा त भइएको छैन अब कसरी हेर्ने हुन त यो त अर अन्तरको लागि भनिएको हो नि होइन आज राखिदिउँ कि अघि मैले भनिसकेँ कि क्लेश भएको राख नभएको तर अहिले त यहाँ विमुक्ति भनेको चाहिँ अरहन्त भएको चित्तहरू बुझ्नुभयो नि विमौटिसै भनिएको चाहिँ लुम्याउँदै तर तपाईँ हामीले चाहिँ कति तकलाई मात्र हेर्न सकिन्छ त भन्दाखेरि क्लेशबाट चाहिँ अहिले मेरो मन मुक्ति भएको छ मोहबाट चाहिँ अहिले के भएको छ मुक्ति भएको छ भनेर त्यति चाहिँ हेर्न सकिन्छ अरहन्तहरूले जति चाहिँ हेर्न सकिँदैन उहाँहरूले त आफ्नो मनमा क्लेश नभएकोलाई फेरि हेर्नुभएको चित्तमा हेर्दाखेरि जब स्वर्तपन्न भयो भने नि केलाई हेर्छन् त भन्दाखेरि स्वर्तपन्न भयो भन्ने कुरा आफूलाई हामी थाहा हुन्छ
त्यहाँ राम्रो अभिधर्म जानिएको, ध्यानलाई राम्रोसँग जानेको, आफू हिँडेको बाटो आफूलाई थाहा हुँदैन, श्रोतापन्न भयो भने, आफूलाई आफू श्रोतापन्न भयो भने थाहा हुन्छ कि थाहा हुँदैन? थाहा हुन्छ। किन भन्दाखेरि यसरी भगवान्ले चित्तलाई हेर्न लाउनु भएको छ नि त। धर्मको विधिमा यसरी चित्तलाई हेर्दाखेरि, यो चित्तलाई हेर्दाखेरि त्यो चित्त छैन भने पार, म यहाँ पुगेँ होइन। त्यो अङ्गहरू केलाउने विधिहरू दिनुभएको छ नि त। हे बिच्छुहरू हौ, तिमीहरू को अरहन्त भयो को अरहन्त भएन भनेर जान्नु छ भने यसरी चाहिँ चित्तहरूलाई हेर, यिनी चित्तहरू तिमीमा छैन भने पार जाग्दैन, यसको जरा नै नाश भयो, यसको कारण के थियो अनि कार्यमा पनि कसरी विनाश भयो भन्ने कुरा सबै छर्लङ्गै देखे पार, तिमीहरूले आफ्नो लेभल आफू कहाँ पुगे भन्ने थाहा हुन्छ अरे। बुद्ध धर्ममा चाहिँ म कहाँ पुगेँ भन्ने आफूलाई आफै थाहा हुन्छ, थाहा नभएर गएर कसैलाई सोध्नुपर्छ भन्ने छैन, बुद्धलाई सोध्नुपर्छ भन्ने छैन, छ त छैन। अरहन्तलाई आफू अरहन्त हुने बित्तिकै थाहा हुन्छ, तर भगवान्का पालामा कोही साना श्रावणीहरू अरहन्त भएका छन्, अब अरहन्त भयो भने अब अर्कालाई बनिँदै भन्दै हिँड्छन् त, सज्जनहरूले बनिने स्वभाव छ त, सज्जनहरूको बनिने स्वभाव छैन। अनि पृथकजन भिक्षुहरूले श्रावणलाई गएर टाउकोमा प्याक्ट हान्दै जिस्काउँदै गर्दाखेरि त भगवान्ले देख्दा ओहो, यिनी पृथकजनहरूले त यिनी अरहन्तलाई गएर टाउकोमा पिटे भने त ठुलो अकुशल भयो भनेर भगवान्ले घुमाएर पनि एकदफा भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि, भिक्षुहरू हौ रे, मलाई देवलोकमा भइएको पानीले नुहाउन मन लागेको छ रे, गङ्गा स्नान गर्न मन लागेको छ, कसले चाहिँ गरेर ल्याइदिन्छ नि? अन्नमा आएमा भइएछ होइन, अन्नमा आएर भयो, अब अन्नमा आएँ भन्ने कहाँ छ, अब मान्छेहरू साधारण व्यक्ति जान नसक्ने, अनि इन्द्रलोकमा भइएको पानी भने जस्तो देवलोकमा भएका पानीहरूले मलाई नुहाउन मन लागेको छ भन्दाखेरि, अरहन्त भन्तेहरूले चाहिँ भगवान्ले किन भन्नुभयो भनेर विचार गर्दा, भगवान्ले पृथकजनहरूलाई चिनाउन छ को अरहन्त भयो भन्ने कुरा भन्दाखेरि, अरहन्त सबै मौनम भएर बस्छन् हेर्नुहोस् है। अनि पृथकजनहरूले चाहिँ म गरेर लिन्छु भन्न पनि सक्दैनन्, तीमध्येमा अब यसो अरहन्तले हेरे, भगवान्ले एउटा श्रावणले चाहिँ बुझे, भगवान्ले मलाई नै भन्नुभएको रहेछ, त्यसो भए भगवान् म जान्छु भन्दाखेरि सबै अचम्मै पर्छन्, अरे होइन, अब हेर्दाखेरि कपडामा त एउटै देखिन्छ नि, अरहन्त भयो भने कुनै चमत्कार देखाउने त होइन नि त, किन भगवान्ले शक्तिहरू देखाउन दिनुभएको त दिनु भएन नि। त्यही भएर कोही कोही बेला म पिम्मा तिर्नेको पौ गङ्गो त पिम्मालाई जाने होइन, गल्ती कसुर गर्न नहुने व्यक्तिप्रति गएर कसुर गर्दाखेरि के हुन्छ, ठुलो गरु कर्महरू भएर जान्छ। अनि अरहन्त भएका श्रावणले म ल्याउँछु नि भगवान् भन्दाखेरि अर्काले चाहिँ अचम्मै परे, अनि अब उनी श्रावणै गए, अकस्मा उडेर गएर पानी ल्याउँदाखेरि ओहो यिनी त अरहन्त रहेछन्, अनि कसैले छुन सक्छ त, डराइहाल्यो नि। तर कोही कोही बेला चाहिँ रे भगवान्ले पो सबैलाई थाहा होस् भनेर घुमाएर भन्दाखेरि त्यहाँ प्रकट भएको थियो, तर कोही कोही बेला हामीले अरहन्तलाई अरहन्त भनेर चिनिन्न नि त, नचिनिँदाखेरि चाहिँ मोगोसियारले के भन्नुभएको छ, कोही कोही बेला अरहन्त भन्ने कसरी थाहा हुन्छ नि स्यारो भनेर एकजना ढेकाले सोद्धाखेरि, कतिपयले आफ्नो अघि हिँडिरहेको भन्तेलाई पनि अरहन्त हो भन्ने चिन्दै चिन्न सक्दैन नि, उपास गाह्रो हुन्छ नि अरहन्तलाई चिन्न, कोही बेला आफ्नो अघि हिँडेको भिच्छु भन्तेलाई पनि अरहन्तलाई अरहन्त भन्न र चिन्न गाह्रो हुन्छ भनेर घुमाएर भन्नुभएको उपासकले बुझेन झन्। पिच्छे स्यारोले भन्दाखेरि पिच्छे स्यारोको धातुहरू झरेर आउँदाखेरि बल्ल ए स्यारोले भन्नुभएको थियो भने जस्तो, अरहन्तहरूलाई चाहिँ कोही कोही बेला धातुबाट मात्रै उहाँहरू अरहन्त हुनुहुन्थ्यो भन्ने थाहा हुन्छ, किन उहाँहरूले अरहन्त भए भनेर भन्दै हिँड्नुहुन्न नि, भन्दै हिँड्न भने भगवान्ले दिनुभएको छैन। यति भन्दै हिँड्यो भने त के हुन्छ, अहिले माइपौँ स्यारोहरूले अलिकति चमत्कारहरू देखाउन थाल्नुभएको के हुन थाले, सबै माइपौँ स्यारो मात्रै हुन थाले हो कि होइन, त्यस्तो अलिकति चमत्कार देखाउन थाल्यो भने, तर भगवान्ले के भन्नुभएको छ भन्दाखेरि अरहन्त नै नभइकन यिनी लौकिक ध्यानहरू अलिकति चमत्कार देखाउन थाल्यो भने
आफूले आफूलाई धोका दिन थाल्यो अरे, बताउन थाल्यो अर्कालाई, आफ्नो शक्तिहरू देखाउन थाल्यो, अनि देवदत्तलाई भन्नुभएको, देवदत्त अलिकति लौकिक ध्यान पाएको थियो, गएर राजकुमारलाई देखाउन थालेका के हुन थाले, आफूलाई आफै बिगार्ने बाटो सुरु भयो। माइपोसियारले पनि त्यही हो नि, अब म पहिला के भएको थिएँ, यो गुफामा के भन्थेँ भनेर अलिकति भनिदिन थाल्नु भएको, अनि आफूलाई आफै मान्छेहरू आउने अनि ध्यान बस्न आस्तै आस्तै कमाठामबाट के हुन थालिन्छ, उहाँ कहाँ एका ठाउँमा गएर भुटान जा भुटानमा जाँदा होला। त्यस्तै हो, ज्ञान भएन र ध्यान मात्रै भयो भने डरलाग्दो हुन्छ अरे। त्यही भएर ज्ञान जति ठुलो चाहिँ संसारमा अरू केही छैन। समाधि चाहिँ डरलाग्दो कुरा हो, समाधिमा ज्ञान छैन भने डरलाग्दो हुन्छ, समाधिमा ज्ञान छैन भने। ध्यान त बस्यो जङ्गलमा बस्दाखेरि कर्मस्थानले, तर ज्ञान भएन भने त्यो समाधि बिग्रिन पनि सक्छ। त्यही भएर भगवान्ले पन्याय सेठ लोकस्मिम याव निवेद गामिनीम याव समा बजानाति जाति भव परिखयम्। हेर्नुहोस् त, पन्याय सेठ लोकस्मिम, लोकस्मिम लोकमा चाहिँ सर्वश्रेष्ठमा हेर्ने हो नि, पन्या प्रज्ञा नै सर्वश्रेष्ठ छ अरे। लोकमा सबसे श्रेष्ठ चित्तमा हेर्ने हो नि के छ, प्रज्ञा चाहिँ सबसे श्रेष्ठ छ भन्नुभएको छ। त्यही भएर योगीहरूले ध्यान भावना गर्दाखेरि यो समाधि मात्रै भयो र समाधिलाई रोक्न सक्ने के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरू हो, ज्ञान भएन भने चाहिँ त्यो समाधिले आफैलाई आफै फेरि के हुन्छ, दुःख दिन्छ। समाधिले आफूलाई आफै के गर्छ फेरि, त्यही भएर समाधिको साथसाथमा ज्ञान पनि हुनुपर्छ। त्यही भएर विपसना भन्ने अरू हो कि ज्ञान हो, ज्ञान हो। अनि भगवान्को बाटोमा यसरी धर्म सुनाइएको चाहिँ के गर्न योग्य छ के गर्न योग्य छैन भन्ने कुरा हो। समाधि चाहिँ एउटा मन एकाग्र भएको मात्रै हो, शान्त स्वभाव हुन्छ, एकाग्र हुन्छ, तर धर्म सुन्नेन भनेपछि के हुन्छ, किताबहरू पढेन, गुरुसँग छलफल गरेन भने के हुन्छ, ज्ञान नहुँदाखेरि आफूलाई आफै के गर्न थाल्छन्, दुःख दिने बाटोहरू स्वरूप उत्पत्ति गराउन थाल्छन्। त्यही भएर यस्ता त्यही दिते भन्छ नि हाम्रा कोलौँसियारहरू, समाधि त राम्रो भएको होइन, हाम्रा होपोङका कोइनहरू भोङका पूर्वको पुण्यले त पुरै फल दिएको, त्यही भएर मान्छेलाई गएर यसरी छोइदिने, केटी मान्छेहरूलाई शक्ति चढाइदिने होइन, टाउको छोइदिने, त्यस्ता कामहरू गऱ्यो भने तादना नै आश्चर्य शासनसँग भिच्छु एउटाले गर्न नहुने कामहरू होइन, छेनमहरू दिन थाल्यो होइन, अनि मालाहरू फुक्रे जस्तो फुकपाकतिर गर्न थाल्यो भने त्यो बाटो भिच्छु चाहिँ आर्य अष्टाङ्गिक मार्गबाट के हुन थाल्यो, बाहिर जान थाल्यो, भेक लाग्न थाल्यो। त्यो केले हो त भन्दाखेरि पढाइ लेखाइ नहुँदा, शासनलाई सही प्रकारले बुझेन भने के हुन्छ, भेक लाग्न सकिन्छ। त्यही भएर बहुतै कोसिस गरेर ज्ञान र समाधि एउटै तरिकाले जानुपर्छ, एउटै तरिकाले जान पऱ्यो कि परेन, एउटै प्रकारले सँगै जान सक्छ। समाधिको लागि ज्ञानको पनि आवश्यक छ, ज्ञानको लागि समाधिको पनि आवश्यक छ। समाधि र ज्ञान चाहिँ पानी एक गिलास देऊ न भन्दाखेरि गिलासमा पानी देऊ न भन्दाखेरि गिलास सँगै ल्याए जस्तो, समाधि र ज्ञान भन्ने सँगै जानपर्छ, बल्ल कल्याणकारी हुन्छ। र अहिले चित्तलाई चाहिँ आफूले चित्तलाई हेर्नु भनिएको चाहिँ चित्त अनुपसना हो, र चित्तलाई हेर्ने चाहिँ भगवान्ले मुक्ति भएको चित्त मुक्ति नभएका चित्तहरूलाई हेर्नु भन्नुभएको छ। र चित्त चाहिँ बहुत शक्तिशाली छ, चित्त चाहिँ अहिले काय कर्म वचन कर्म मनोकर्म, काय वचन मनमा सबै शक्तिशाली चाहिँ को छ, सबै शक्तिशाली चाहिँ मनोकर्म। तर भगवान बुद्ध भगवानको शासनमा चाहिँ मनोकर्म चाहिँ सबसे ठुलो भयो, निर्घण्ट नाता पुत्रहरूको शासनमा चाहिँ काय कर्म चाहिँ सबसे ठुलो, उनीहरूले चाहिँ काय दण्ड वाची दण्ड मनोदण्ड भन्दथे, अनि उनीहरूले चाहिँ काय चाहिँ सबसे ठुलो हो, किनकि सबसे काय भन्ने चाहिँ देखिन्छ प्रष्ट देखिन्छ होइन, काय कर्म भन्ने अब हामीले काटमार गरिन्छ त्यो प्रष्ट देखिन्छ, त्यो प्रष्ट देखिएको नै सबसे ठुलो हो भनेर लिने गर्दथे।
मन मनोकर्म भनेको देखिन्न देखिन्न वचन कर्म भनेको त्यति ठेन्स्यारे पनि हुन्न तर कायकर्म भन्ने चाहिँ प्रष्ट रूपमा थाहा हुन्छ अब कसैले काटमार गर्यो कसैलाई हिकायो पिट्यो भने उसले त नि फलानुलाई एक बोक्सिन लगाएको रे भनेर मान्छेहरूले भन्न थाल्छ नि थाल्दैनन् तर तपाईँहरूले कतिपय यज्ञहरूले टेलरमा दिसभरि ढाँट्नु भयो तर पनि फलानुले त पत्ति ढाँटेको छ अरे ग्राहकलाई भनेर कसैले भन्दै हिँड्छ त्यही टेलरमा दिसभरि ढाँटेको मान्छेले चाहिँ त्यही टेलरमा भएको एउटा मान्छेलाई हान्यो भने फेसबुकमा चढ्न थाल्छ चढ्छ कि चढ्दैन तर दिसभरि ढाँटेको चाहिँ कसैले फेसबुकमा चढाउँछ त अबबाट चाहिँ टेलरका साथीहरूले पनि चढाउन पर्यो क्या फलानु टेलरवालाले त ग्राहकलाई दिसभरि ढाँटेर छक्काको छक्काइ छ घाँटे यो त कस्तो मूर्ख मान्छे भनेर चढाइदिनु होला अर्को दबा अलिकति कम्ती कम्ती कम ढाँट्न त कम हुन्थ्यो कि नि तर त्यही हो जब कायकर्मले चाहिँ प्रष्ट देखिन्छ वचन कर्म र मनोकर्म चाहिँ अकुशल हो र पनि त्यति प्रष्ट देखिँदैन प्रष्ट लोकमा मानिसहरूले त्यति प्रष्ट तरिकाले लिँदैनन् निर्गण्ड नादपुत्रले पनि त्यसरी नै जानेर त होइन अड्कलेर विचारेर सबैले गुरु भन्दाखेरि त्यसरी लिने गर्दथे भगवान्ले चाहिँ त्यसले गौण चाहिँ नै शक्तिशाली छ भनेर ज्ञानले हेरेर देख्दाखेरि मनोकर्म चाहिँ सबसे शक्तिशाली छ एक समय कालमा भगवान बुद्ध भएको ठाउँमा निर्गण्ड नाथपुत्रका चेला दिग तपस्वी के हो दिग भनेको लामो तपस्वी भनेको ध्यान लामो समयसम्म ध्यान बसेर होला नि दिग तपस्वी भनिएका अर्थ त त्यसरी आउँछ गरे दिग तपस्वी हो होइन अनि दिग तपस्वी भन्ने नाम गरिएका निर्गण्ड नाथपुत्रका चेला भगवान्सँग आएर धर्मको छलफल गर्छन् अनि भगवान्ले तिमीहरूको शासनमा कौन चेलालाई सबसे बलवान भनेर लिने गर्दछौ भन्दाखेरि कायदण्डलाई अनि भगवान्लाई पनि तिनले सोध्छन् तपाईँको शासनमा चाहिँ उपदेशमा चाहिँ कौनलाई बलवान भन्नुहुन्छ भन्दाखेरि मनोदण्डलाई चाहिँ सबसे बलवान भनेर लिएको छ मनोकर्मलाई चाहिँ भन्दाखेरि अनि उत्तिकै निर्गण्ड नाथपुत्रका चेला दिगतपछि गुरुसँग गएर गुरु अनि निर्गण्ड नाथपुत्र पनि पुरै उनका परिषदसँग उसका परिषदमा उसका दाता उपाली नाम गरेका उपासक पनि त्यही छेउमा थिए पुरै श्रद्धावान भएका धनी मानी उपाली नाम गरेका माजन पनि निर्गण्ड नाथपुत्रका चेला दाता भनौँ न दान गर्ने दाता अनि तिनी धेरै जनता भएको बिचमा दिगत तपस्वी पुग्दाखेरि निर्गण्ड नाथपुत्रले तिमी कहाँबाट आएका भन्दाखेरि बुद्धसँगै आएका बुद्धसँग के कुरा भएको थियो नि भन्दाखेरि बुद्धले भनेका मनोदण्ड चाहिँ ठुलो अरे नि तर तिमीले चाहिँ के भन्यौ त भन्दाखेरि मैले त कायदण्ड नै ठुलो भने भन्दाखेरि उता चाहिँ मनोकर्म भन्छ के अरे यता चाहिँ मनोदण्ड कायदण्ड वाचीदण्ड मनोदण्ड अलिकति तर अर्थ चाहिँ एउटै हो होइन कायबाट नराम्रो गर्यो भने कायबाट दण्ड मिल्न त मिल्छ तर बलवान चाहिँ कायदण्ड ठुलो छ दण्ड भनेको के हो सजाय होइन नराम्रो कायबाट गऱ्यो भने मिल्ने नराम्रो सजाय त्यही तपाईँ हामीले चाहिँ यता चाहिँ कर्म कायबाट गरेको कर्मले मिल्ने सजाय यता चाहिँ कर्म भनेर चलाइएको छ कायकर्म वचन कर्म मनोकर्म अनि तिमीले चाहिँ के भन्यो नि भन्दाखेरि कायदण्ड नै ठुलो हो भन्दाखेरि त निर्गण्ड त नाथपुत्रले अब साधु साधु नै भनौँ न त नि साधु साधु भन्ने होला यो शब्द चाहिँ किन इन्टरनेसनल शब्द हो त्यो समयमा साधु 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 तिमीले बहुत राम्रो कुरा गर्यौ होइन साधु साधु भनेको त्यही कहुँले छ बहुतै राम्रो बहुतै राम्रो बहुतै राम्रो सही तिमी असली चेला भयो जो गुरुको राम्रो धर्मलाई गुरुले जो भने जस्तो धर्मलाई राम्रो पालन गर्ने चेला एउटा चेलाले आफ्नो गुरुले बताएको बाटोलाई बाटो अनुसार बताए जस्तो तिमीले पनि गुरुले जे बतायो त्यही अनुसार बतायो तिमी पनि उत्तम चेला हौ भन्दाखेरि अनि अझै के भन्छन् भन न हो नि गौतम बुद्धले सबै गल्ती भनेका हुन् दो देख्ने चित भइ भई कायदण्ड यति प्रष्ट भइ भई कहाँ मनोकर्म चाहिँ ठुलो हुन्छ र कायदण्ड नै प्रष्ट हो नि गौतम बुद्धलाई त्यति पनि थाहा रहेन त भन्दाखेरि त
आफ्ना गुरुले के भन्देका थिए उपालीलाई मिल्यो तागत भगवान् उता नि त भगवान् हो नि त फेरि भगवान् यदि तपाईँले चाहिँ मलाई आज्ञा दिनुहुन्छ भने म गौतम बुद्धलाई अहिले नै गएर झकझकाउँछु झकझकाउँछु भनेको त हातले त होइन नि प्रश्न गरेर के हो रे प्रश्न गरेर अहिले भर्खरै नै उठ्नु नबस्नु पारिदिन्छु यति तपाईँले आज्ञा दिनुहुन्छ नि भन्दाखेरि अँ जाऊ उनलाई पनि आफ्नो चेलामा भर विश्वास भएको उपाली पनि त अब श्रद्धा भएर नै उनको धर्मलाई नै मन परेर गएका हुन् नि होइन पहिला सुरु अन्त अँ जाऊ फेरि विगत पछिले के भन्छन् गुरु नपठाउनुहोस् बुद्धसँग नपठाउनुहोस् बुद्धसँग जति जान्छन् फर्केर आउँदैन नै बुद्धसँग त जादु छ अरे के छ अरे त्यही होला नि त्यही भएर बाहिरका पनि अहिले हेर्नुहोस् त धेर नसुन्दाखेरि हो नि त्यो धर्म त होइन अन्त विगत पछिले के भन्छन् बुद्धले त नराम्रो प्रकारले मान्छेलाई फस्याउँछन् उनीसँग तँ शक्ति छ तँ चमत्कार छ नपठाउनुहोस् भन्दाखेरि होइन जाऊ केही गर्न सक्दैनन् बुद्धले गर्न सक्दैन बरु मेरो चेलाले चाहिँ बुद्धलाई निहुराउने बनाउँछन् भनेर पुरै आफ्नो चेलाप्रति नाक थाप्ने भएका गए उपाली पनि उपाली गएर बुद्ध भगवान् भगवान् त के भनौँ बुद्ध गौतम बुद्ध तपाईँले विगत पछिसँग कार्यकर्म वचन गरेर मनोकर्महरूको विषयमा छलफल भएको थियो हो छलफल भएको थियो तपाईँले चाहिँ केलाई विशेष भन्नुभएको छ कौन चाहिँ बलवान भन्नुभएको छ भन्दा मनोकर्म बलवान छ भनेर भनेको थिए भन्दाखेरि कसरी हुनसक्छ र हेर्नुहोस् है अनि त्यहाँ भगवान्ले मनोकर्म र कायाकर्मको विषयमा भनी बताउनुहुन्छ मनोकर्म र कायाकर्मको विषयमा धेरै उपमा दिनुहुन्छ तर मैले चाहिँ पढ्दै गयो अघिको पन्ना पल्टाउँदै गयो मेरो दिमाग पनि त्यही अघिको पन्नासँग पल्टिँदै जान्छ र त्यो दुःख छ नि त त्यहाँ धेरै उपमाहरू बताइएको छ मेरो चाहिँ के हो पढ्यो पढ्यो सोह्र दुने आठ योगीहरू त बरु कमसेकम राम्रो हुनुहुन्छ होला तपाईँले सोह्र दुने आठलाई बोलाउनु भएको छ तपाईँहरू पनि सोह्र दुने फेरि बत्तिस चाहिँ नहुनु होला नि फेरि गर नि सोह्र दुने त बत्तिस हो नि सय हो नि ऊ तपाईँहरू सही हुनुहुँदो रहेछ वचनबाट पनि सही पो आयो त सोह्र जुने के हुन पर्थ्यो बत्तिस हुन पर्थ्यो नि तपाईँहरू सही हुनुहुँदो रहेछ बरु र त्यहाँ भगवान्ले चाहिँ धेरै उपमाहरू दिएर भन्दाखेरि निर्गण उपालीलाई चाहिँ धेरै नै पहिल्यै भगवान्को उपमाबाट मन परिरहेको थियो तर तिनले चाहिँ अलिकति के भन्छ भन्दाखेरि अझै धेरै जान्ने इच्छाले तर पनि मैले चाहिँ अझैसम्म कायजन्द नै ठुलो भन्छु भन्दाखेरि भगवान्ले धेरै उपमाहरू दिनुहुन्छ अनि अन्तिममा चाहिँ भगवान्को धर्म भगवान्ले भनिएका प्रश्नहरू चाहिँ एउटी छ नि त होइन अब तीमध्येमा मैले एउटो उपमा मात्रै भन्न पऱ्यो नि त तपाईँहरूले भरे केही भनेन भन्ने त नहोस् न होइन कमसेकम एउटो पान्नाको त राखौँ न नि हे उपासक कुनै एउटा व्यक्ति कुनै एउटा बलवान व्यक्तिले चाहिँ आएर भन्छ कि मैले यो सहरमा भएका त्यो चाहिँ नालको सहर हो नि त नालन्दा मेउमा भएको कुरा हो नि त नालन्दा नगरमा भएको छलफल हो यो कुरा चाहिँ अनि एउटा व्यक्तिले आएर भन्छ कि यो नालन्दा सहरमा भइएका पुरै यिनी मानिसहरूलाई मैले एक मिनटमा नै खतम गरिदिन्छु भनेर एउटा शरीर बलवान भएको व्यक्तिले भन्यो भने तिमीले विश्वास गर्छौ भन्दाखेरि गर्दिन शरीर बलवान भएको व्यक्तिले आएर भन्छ कि बयान गर्छ कि मैले पुरै यो शर्मा भएको मानिसहरूलाई एक मिनटमै भस्म गराइदिन्छु खतम पारिदिन्छु मारेर भ्याइदिन्छु भनेर भन्यो भने पचाउँछौ भन्दाखेरि पचाउँदिनँ त्यसले खुबसे खुब माऱ्यो भने दसजना बिसजना पचासजना अथवा सौजनाबाट धेरै त मार्न सक्दैन त्यसले मार्न थाल्दा अनि फलानुले मार्न थाल्यो अरे भने फेरि उताबाट राजा आउन थाल्छन् सबै आएर मिलेर फेरि त्यसलाई कुटिहाल्छन् नि तर हे उपाली तिमीले पहिलाको यहाँ इतिहासहरू सुनेका छौ पहिलाको इतिहास रहेछ कि इन्डियामा एक समयमा साधुहरू ऋषिहरू रिसाउँदाखेरि त्यो सहरलाई नै पुरै जङ्गल बनाइदिएका शक्तिले त्यसले हो शक्तिले पुरै जङ्गल बनाइदिएका जस्तै के सहरहरू भन्दाखेरि कालिङ्ग सहरहरू एक समय इतिहास रहेछ क्या त्यहाँ पहिलाको इतिहास
जस्तै हामीले पनि इतिहास सुनिन्छ नि, पहिला एउवा कि भन्छ माल्लेको छेउमा पहिला एउवा भन्ने सहर छ होइन, अहिले बगान भनिन्छ, पहिला अनुरथ नाम गरेका राजाले राज्य गरेका थिए अरे, त्यहाँ यसरी दान गरेका थिए अरे भन्ने इतिहास त हुन्छ कि हुँदैन? त्यस्तै भगवान् उत्पत्ति भएको समयकालमा पनि तिनवटा सहर चाहिँ पहिला ऋषिहरू रिसाएर त्यो सहरलाई पुरै जङ्गल बनाइदिएका थिए ऋषिहरूले रिसाउँदा भन्दाखेरि, त्यो इतिहास हुँदाखेरि चाहिँ भगवान्ले त्यो इतिहासलाई प्रमाण दिनुहुन्छ। अरू अरू चाहिँ मैले बिर्सिएर मात्रै हो, तर त्यो एउटा इतिहासलाई भगवान्ले प्रमाण दिँदाखेरि तिमीले त्यो इतिहासलाई स्वीकार गर्छौ भन्दा, हो नि त्यो इतिहास त मैले पनि सुनेको थिएँ, मान्नै पर्छ। त्यो पहिला स्वरूप त्यो सहरलाई ऋषिहरू रिसाउँदाखेरि चाहिँ पुरै जङ्गल बनाइदिएका थिए भन्दाखेरि, हो कोही कोही बेला रिसायो भने त्यो समाधि शक्ति भएको त्यही हो नि। अघि मैले भने नि समाधि त छ तर रिसको ज्वरो चाहिँ हटेको छैन, रिसको ज्वरो हटेको छ त छैन। त्यही भएर साधुहरूले शराब दिन्छन् भन्ने पनि ज्ञान नभएका साधुहरू, समाधि त्यति भएर शराब दियो भने लाग्दो रहेछ, क्या लाग्छ कि लाग्दैन? लाग्छ। त्यो चाहिँ मान्नै पर्छ। किन भन्दा हाम्रो बोधिसत्वहरूको इतिहासमा हेर्ने भने दुईजना बोधिसत्व हाम्रा भगवान हुनेवाला व्यक्ति त्यस्तै सहर एउटा सहरमा घुम्न जाँदाखेरि जयघरमा, जयघर भनेको जया, एउटा जयघरमा सहरको बाहिर जयघरमा सुत्छन्। अर्का त्यस्तै उहाँ हाम्रा बोधिसत्व भन्दा पनि शक्तिमा कम्ती भएका ऋषि पनि आएर त्यही जयघरमा सुत्छन्। अनि हाम्रा बोधिसत्व चाहिँ यस्तै दरवाजानिरी, अर्का ऋषि चाहिँ टाउको चाहिँ सुत्दाखेरि टाउको चाहिँ दरवाजाको छेउनिरी आइपुगेको रहेछ, राति बत्ती नभएको, अनि छपछपाएर जाँदाखेरि खुट्टा चाहिँ दरवाजानिरी आइपुगेको हुँदा खुट्टा किच्चेछ, के किच्चेछ? खुट्टा किच्चेछ अर्को ऋषिको। अनि रिस आए, तैँले मेरो खुट्टा किच्चिस् भनेर। अनि होइन नि, मैले जानेर किचेको होइन हजुर, नजानिकन किचेको भन, यसले खुट्टा किच्यो भन। अलिकति उता सरेर सुत्ने भएका बोधिसत्व फेरि बाहिर पिसाब गरेर फेरि भित्र जाँदाखेरि, अघिको ठाउँमा त खुट्टा छ होला भनेर तर्केर जाने भएका अर्का ऋषि पनि अलिक तर्केर सुतेका गर, फेरि टाउको किच्चेछ, के किच्चेछ? अनि अर्का ऋषि त रिसले चुर भए, तैँले अघि खुट्टा किच्चेथिस्, अहिले चाहिँ मलाई अझै रिसले टाउको किच्ने, तँलाई म शराब दिन्छु भनेर त उत्तिकै रिसाएर भोलि बिहानै सूर्य, भोलि बिहानै सूर्य नउदाउँदै होइन, सूर्य उदाउने बित्तिकै तेरो टाउको चाहिँ के होस् रे, सात टुक्रा होस्। सूर्य उदाउने बित्तिकै सूर्य उदाउने साथसाथमा तेरो टाउको पनि सात टुक्रा होस् भन्दाखेरि बोधिसत्वले हेर्नुभयो, अबि हेर त यो व्यक्ति थोरै चाहिँ आफ्नो ध्यान प्राप्त गरेको थियो, ध्यानमा घमण्ड भयो। देवदत्तले पनि अलिकति ध्यान, लौकिक ध्यान प्राप्त गरेको थियो, मैले बुद्धलाई मारेर सङ्घलाई राज्य गर्छु भनेको थियो, ध्यान के भयो? भ्याइयो, ध्यान सबै हरायो। पहिला चाहिँ आफ्नो शक्ति बताएका थिए, पाँचवटा सर्प शरीरमा बेरेर मानिसको रूप लिएर आकाश मार्गको उडेर गर, राजा आजत शत्रु राजकुमारलाई बताएका थिए, आजत शत्रु राजकुमारलाई आफ्नो शक्ति बताएका थिए, त्यही भएर ऊ चाहिँ चेला भइगयो। तर जब आफ्नो दाताहरू नि भए घमण्ड हुन थाल्यो होइन, अन्त मैले बुद्धलाई मारेर राज्य गर्छु, तिमीले चाहिँ आफ्नो पितालाई मारेर देशलाई राज्य गर भन्ने बित्तिकै देवदत्तको शरीरमा भएको ध्यान के भयो? हराएर गयो। बुद्धिसत्वले हेर्दाखेरि बिचरा अलिकति ध्यान प्राप्त गरेको थियो, घमण्डले गर्दा यो व्यक्ति चाहिँ ना सुने भयो भनेर बुद्धिसत्वले भोलि आफ्नो शक्तिले घाम नझुल्कोस् भनेर त्यो व्यक्ति नमरोस्, उसको शक्तिले त बुद्धिसत्वलाई केही पनि गर्न सक्दैन। फेरि यस्तो छ कि सराप्नेमा पनि, यो शराब भन्ने पनि कस्तो रहेछ भन्दाखेरि आफूभन्दा शक्तिशालीलाई चाहिँ फेरि लाग्दैन रहेछ, क्या बुझ्नुभयो नि? अब आफूभन्दा कमजोर व्यक्तिलाई लाग्दो रहेछ, फेरि शक्तिशाली भने चाहिँ लाग्दैन। शिर समाधि भएका व्यक्तिलाई भूत प्रेतहरू तन्त्र मन्त्र गरेर फुकाउन पर्छ त? फुकाउन पर्दैन होइन। भूत प्रेतहरू भनेका शिलावान व्यक्तिहरूलाई लाग्दैन, शिलावान व्यक्तिहरूलाई। त्यही भएर भगवान्को मनलाई के भनिएको छ, बुद्धानम जीवित सनातस के नसी अन्तराय कातुम, बुद्धानम सम्मा सम्बुद्ध भगवान्हरूको चित्तलाई चाहिँ
ना त सकिनसी न कसैले नै अन्तराय कातुम अन्तर भनेको अन्डरे अन्तराय बनाउन सक्दैन भन्नुको मतलब भगवानको मनलाई कसैले चाहिँ फुकफा तन्त्र मन्त्र गरेर पागल बनाइदिने बिओसी बनाइदिने गराइदिन सक्दैन सक्छ त बुद्धानम जीवित स नात सकेनासी बुद्धको शरीरलाई चाहिँ जीवित स कसैले पनि तन्त्र मन्त्र गरेर मार्न पनि सक्दैन कसैले काटमार गरेर पनि मार्न सक्दैन अरे नात सकेनासी न कसैले नै अन्तराय कादुम बुद्धको प्राणलाई चाहिँ कसैले पनि नष्ट गर्न सक्दैन अरे सक्छ त देव ब्रह्म मनुष्य कसैले सक्छ त त्यही भएर भगवान्ले सबैलाई मैत्रीले सक्नुभयो बुद्ध गुण अनन्तो रे बुद्धमा गुण थोरै छ कि अनन्त छ नौ गुण बुद्धको नौ गुण भन्ने त अलिक संक्षिप्तमा मात्रै भनिएको बुद्धको गुण त बयान गरेर पनि नसकिने भएकोले गर्दा अनन्त हो भनिएको माता पिताको गुण पनि अनन्त हो बुद्ध गुण अनन्त हो धम्म गुण अनन्त हो सङ्घ गुण अनन्त हो माता पिताको गुण अनन्त हो र छोराछोरीको लागि माता पिताको गुण पनि अनन्त छ अरे यति चाहिँ छ भनेर नसक्दाखेरि छोराछोरीको लागि माता पिताको गुण चाहिँ सुमेरु पर्वतलाई ल्याएर माता पिताको गुण एउटा छोराछोरीको लागि माता पिता कति उपकारी छन् भनेर सुमेरु पर्वतलाई ल्याएर माता पिताको गुणमा तुलना गरिदिने भने चाहिँ रे ओजनमा नापिदिने भने यति सुमेरु पर्वत सिँगै होइन 84,000 लम्बा भएको 84,000 युजन लम्बा भएको सुमेरु पर्वतलाई माता पिताको गुणमा ल्याएर जोडिदिने भने माता पिताको गुण त नि कत्रो हुन्छ थाहा छ गोरुको सिङ जत्रो मात्रै हुन्छ अरे के हुन्छ अरे गोरुको सिङ जस्तो मात्रै एउटा सिङ जत्रो मात्रै भयो अरे माता पिताको गुण अघि छोराछोरीहरूको लागि सुमेरु पर्वत भन्ने त्यति सानो भइदियो अरे त्यस्तै बुद्धहरूको गुणमा पनि अरूको गुण हेर्ने भने अब ब्रह्मजी एकजना ब्रह्मजीले एउटो आफ्नो अम्लीबाट 10,000 चक्रलोकलाई उज्यालो दिन सक्छन् ब्रह्मजीले आफ्नो शक्तिबाट एउटो अम्लीले कति हजार चक्रलोक 1,000 चक्रलोक कति हजार चक्रलोक 1,000 चक्रलोकलाई उज्यालो तुल्याउन सक्छन् शक्तिले साँच्चै नै बताउने भने 1,000 चक्रलोकलाई उज्यालो दिन सक्छन् 10 अम्लीबाट हो नि त 10,000 चक्रलोकलाई तर जति नै शक्तिशाली भए पनि भगवान्को त 80 हात वरिपरि उज्यालो भइराख्ने 6 प्रकारको रश्मि ज्योति छ नि त्यो ज्योतिभित्र भगवान्को त 80 हातसम्म फैलिरहेको हुन्छ नि हामी भगवान्ले अधिष्ठान गरौँ भने त्यो ज्योति चाहिँ अनन्त चक्रलोकसम्म पनि उज्यालो फैलिएर जान्छ तर भगवान्ले शक्ति हमेसै प्रयोग गर्नुहुन्न र हमेसै भगवान्को 80 हात वरिपरि चाहिँ उज्यालो भगवान्को 6 रश्मि ज्योति फैलिरहेको हुन्छ त्यही भएर रातिमा चाहिँ मानिसहरू धर्म सुन्दाखेरि बत्ती चाहिन्छ त भगवान्को शरीरबाट निस्केको उज्यालो हामीले जस्तो यस्तो एकामिका दिनपर्छ त पर्दैन नि पर्छ त बत्तीको मिटरको खर्च दिनपर्छ त भगवान्ले आफै मिटर दिइराख्नु भएको छ लगातार मान्छेलाई देख्नको लागि परिसरहरू देशना सुनिरहेका छन् भने भगवान्को शरीरबाट निस्केको उज्यालोबाट सबैले एकजनालाई देखिरहेका हुन्छन् अनि त्यतिखेर जब ब्रह्मजीहरू पनि उज्यालो तुल्लाएर आउँछन् जब भगवान्को अघि भगवान्लाई वन्दना गर्न हुँदाखेरि तिनीहरूको शरीरमा भएको उज्यालो हराउँछ तिनीहरू उज्यालो नभएकामा पुग्छन् जस्तै एउटा जुनकेरी राति चाहिँ उज्यालो देखिन्छ होइन जब घाम पनि निस्किनु जुनकेरीलाई बत्ती देखिन्छ त त्यस्तै हो भगवान्को गुण भगवान्को उज्यालोभित्र चाहिँ जब देव ब्रह्महरू मनुष्यहरू जब जति शक्तिशाली भएका देव ब्रह्महरू पनि आउँछन् सबैको उज्यालो भगवान्को उज्यालोलाई जितेर फेरि जित्न सक्दैन भगवान्कै उज्यालोले सबै उज्यालोलाई दबाइदिँदछ त्यस्ता प्रकारका गुणहरू पनि भगवान् बुद्धमा छ कि छैन छ अहिले भन्दैछन् कि दिग तपस्वीले नपठाऊ है बुद्धमा त चमत्कार छ नि बुद्धमा चमत्कार छ बुद्धसँग गएका व्यक्ति त फेरि आउँदैनन् भन्दाखेरि गए उपाली पनि चर्चा गरे चर्चा गर्ने बित्तिकै अनि त बुद्धको धर्ममा चासो भयो होइन राम्रो लाग्यो राम्रो लाग्ने बित्तिकै मन प्रसन्न भयो बुद्धले पनि उपालीको मनलाई हेर्ने बित्तिकै उपासकको मन हेर्ने बित्तिकै प्रसन्न भएको देख्नुभयो अनि बल्ल भगवान्ले के गर्न थाल्नुभयो दान कथा शील कथा दानको विषयमा भन्नुभयो
शिरको विषयमा भन्नुभयो, स्वर्ग कथा स्वर्गको विषयमा भन्नुभयो, कामानम आदिनव कथा कामगुणभित्र बस्नु कस्तो प्रकारका दुःखहरू उत्पत्ति हुन्छन्, कामगुण सम्बन्ध कामगुण भोग गर्नाले कस्तो हानि हुन्छ, कामानम आदिनव कथा कामगुणका कसुरहरू, कामगुणका कसुरहरू अनि कामगुणबाट छुटकारा हुँदाखेरि के फाइदा हुन्छ, कस्तो प्रकारको सुख प्राप्त हुन्छ भनेर पाँच दान शील स्वर्ग कामानम आदि नवकथा मैले अर्को चाहिँ पालीमा भुलेँ, अनुपुब के अरे अनुपुबङ्ग अनुपुब हो कि कसो हो त्यो अलिकति पाली राख्ने भरे गल्ती भने मफत पाप लाग्छ अनि त्यो आफूलाई अरू गुरु भन्थ्योहरूले पनि नजाने नजाने भनेको भन्ने हुन्छ भरे ठिकै छ। अर्थ चाहिँ यो हो कि कामगुणबाट निस्किँदाको फाइदा अथवा मुक्ति हुने बाटो चार आर्य सत्यलाई बताउनुहुन्छ त्यहाँ चाहिँ होइन, अघि कामगुणको कसुरहरू देखेपछि त तपाईँहरूलाई त्यो कसुरभित्र बस्न मन लाग्छ त, जब चित्त चाहिँ कसुरबाट झल्किने मन हुन्छ र भगवान्ले टक्क चार आर्य सत्यलाई देशना गर्नुहुन्छ, गर्ने बित्तिकै स्वर्तपन्न भने स्वर्तपन्न अब उसको पारमी कति ताको छ, उसले कति तकको बुझ्न सक्ने क्षमता छ त्यही अनुसारको उसले ज्ञान पाएर जान्छ। र यसरी भगवान्ले चाहिँ दान बुझ्ने व्यक्तिलाई दानको विषयमा मात्रै भन्नुहुन्छ, शील बुझ्न सक्नेलाई शील दानशील भन्नुहुन्छ अनि स्वर्गको लोभ देखाएर नि गर्नुपर्छ कोही बेला, अब माथिको कुराहरू बुझ्न सकेन भने राम्रो गरे राम्रो फल पाइन्छ है भनेर बताउनु पऱ्यो कि परेन, अब त्यो अब राम पुरै दुःख सत्य समुदय सत्य निरोध सत्य मार्ग सत्य भनेर बुझ्न नसक्नेलाई त गर भनेर भयो त, भगवान्ले मानिसको ज्ञान हेर्नुहुन्छ, यो व्यक्तिको ज्ञान कस्तो छ, ब्याकग्राउन्ड हिस्टोरी भन्छ नि, वाट काइन्ड अफ ब्याकग्राउन्ड हिस्टोरी, ऊ कति पढाइ लेखाइ छ, उसले पूर्वपूर्वमा कति चाहिँ आचरण गरेको छ त्यसलाई हेर्नुहुन्छ र यसलाई चाहिँ दानको विषयमा मात्रै भने पार मात्रै बुझ्छ भने पार दानको विषयमा मात्रै, यसले चाहिँ केही बुझ्दैन, यो एउटा आएर धर्म सुने गए सुनेको मात्रै हो, यो सुने पनि केही बुझ्न सक्दैन भने पार चाहिँ एक्लै छ भने भगवान् मौनम बस्नुहुन्छ, 100 परिषद छन् 1 नै धर्म बुझ्दैन नि भगवान् मौनम पर बस्नुहुन्छ, के पर बस्नुहुन्छ, एक समयमा भगवान् एउटा सहरमा जानुभयो अनित्य दुःख अनात्मको विषयमा अनित्य लक्षणलाई मनन गर्ने विषयमा प्रवचन गर्नुभयो, ती सहरका सबै भगवान् फर्केपछि सबै आफ्नो कामगुणमा भुल्न थाले, तीमध्येमा एकजना नारी चाहिँ ओ भगवान्ले रूप पनि अनित्य नाम पनि अनित्य नाम रूप नै अनित्य बन्ने बिग्रिने स्वभाव रहेछ, जति जे उत्पत्ति हुन्छ त्यो सबै विनाश रहेछ भनेर सधैँ मनन गर्दै जाँदा त 3 त ती कन्याको पारामी त तेज पो भएर आयो, हेर्नुहोस् है पारामी तेज भएर भगवान्ले हेर्दाखेरि ओहो पहिला मैले गरेर धर्मदेशना गर्दाखेरि तीमध्येमा एकजना नारीले चाहिँ राम्रोसँग धर्मलाई सुनेर त्यो धर्म सुनेकोलाई बारम्बार मनन गरिकी रहेछन् र पारामी बढेर आयो भन्ने देखेर भगवान् फेरि दोस्रोचोटि जानुहुन्छ, तर दोस्रोचोटि जाँदा नि जनता त डम्मै छन्, भगवान् आउनुभयो भनेर दर्शन गर्न गएका छन्, कतिपय चाहिँ के भन्छन् बुद्धले गएर हेरौँ न भन्न, कतिपय चाहिँ छेउबाट कसुर टिप्न जाने हुन्छ कि हुँदैनन्, यहाँ त त्यस्तो हुनुहुन्न होला नि, यो पुङ्गीले के भन्छ र भने यो पुङ्गीले के भन्छ गएर हेरौँ हाम्रो धर्मलाई के भन्छ भनेर कर्की नजरले बाङ्गो आँखा परेर बुझ्न त कता हो कता दोष लाउन आउने खाले त हुनुहुन्न नि हुनुहुन्न, यहाँ त सबै पहिल्यै नै बुझिएर सिपालु भएर वैया उचा गर्न आउनुभएको ध्यान गर्न आउनुभएको गर्दा गर्दै अब बल्ल छुट्टी पनि भयो धर्मलय पनि के हुँदै गयो आस्तै आस्तै भरिँदै गयो, अब अलिकति छिटो नै भयो भनौँ न यो साथी नि, जे होस् होस् म त खुसी नै छु, म त अरू चाहिँ त कुनै कमल पन्ध एकजना आएर बस्नुभयो भने पनि मलाई त्यसै खुसी लाग्छ होइन, 4 लगातार आफ्नो पिताको रूपमा बसिएर दुःख सुखमा साथ दिँदै आउनुभएका उहाँहरूका गुरु अरू पनि हुनुहुन्छ, उहाँको परिवार चाहिँ मेरो लागि थाइल्यान्डको के हो माता पिता हो, के हो माता पिता हो, किन भन्दाखेरि कतिपय त एक दिन बोलाउँछन् आफ्नो महिने भनेर महिने पर भनेर बोलाने भ्याइयो अनि भन्तेजी कहाँ छन्छन् के छन्छन् मतलबै छैन होइन, तर उहाँले चाहिँ 4 आफ्नो घरलाई बिहारको रूपमा त्यसरी नै सुरक्षा गर्दै खर्च पानीमा अब सानो चितबाट लिएर चमाईबाट लिएर हस्पिटल लाने ल्याउने सबै कुराबाट लिएर 4 थाइल्यान्डमा
2015 लिएर अहिले 2019 तक सेवा गर्दै आउनु भएको छ र मलाई चाहिँ थाइल्यान्डमा आएर यो शिविर उहाँहरूले अग्रसर गरेर लाग्दाखेरि मलाई चाहिँ योगी धेरै भए सबैले बुझ्छन् आखिरीमा भएन भने नि अझै अर्का केजु सेम पनि छन् है भरि मलाई चाहिँ भन्नु भएन भन्ने होला हाम्रा योग के अरे योगराजी हुनुहुन्छ धेरै मेरो लागि विद्यामा सहायता गरिदिने अग्रसर गरिएर धेरै धर्ममित्रबाट विद्यामा साथसाथै साथ दिँदै आउनुभएको उहाँमा उहाँ पनि मेरो दोस्रो उपकारी हुनुहुन्छ र अरू पनि हुनुहुन्छ भनौँ न नि भन्नुको तात्पर्य एक दिनको उपकारी एक दिनकै भइगयो तर हमेसै लगातार एउटा माता पिताको जस्तो रूपमा बस्दिनु पनि भिक्षुलाई आवश्यक पर्छ पर्दैन पर्छ नि भिक्षु भने दाताहरूको आधारमा त बस्ने हो अब दाताहरूले नै भोजन दिएनन् भने त भोलि भने त चिबर खोल्न पर्छ त पऱ्यो कि परेन त्यही भएर भगवान्ले गाडा शासनमा चार पाङ्रा भिक्षु भिक्षुणी उपासक उपासिका यिनी चार पाङ्रा हुन् चार होइन चार टेकुवा हुन् चारवटा टेकुवाले अडाको गाडाको पाङ्रा दह्रो भए जस्तो शासनमा पनि उपासक उपासिका भिक्षु भिक्षुणीहरू चारजना चाहिँ मिलेर चाहिँ काम गर्यो भने बल्ल म भगवान्को शासन पनि के हुन्छ अरे दह्रो हुँदछ अरे नभए त उपासिकाहरूले पनि मेसुन चाय गर्न थाल्यो होइन केही मतलबै छैन भने जस्तो गर्न थाल्यो भने त बर्बादै हुन्छ नि होइन सबै मिलेर नै हामीले पुण्यको भाग कमाउने अहिले नै हेर्नुहोस् जगी भन्तेजी धर्मलय ओया विचा स्त्री पुरुष सबै मिलेर यसरी गर्दाखेरि यो पुण्य रोप्ने मौका मिलेको हो कि होइन र मैले कहाँ भन्दै आएको छु फाल्टु चङ्याहरू छोडिदिउँ उपालीमै जाम फेरि ल बिचका चङ्याहरू चाहिँ आइए मचिउ बिचमा के भन्दैछ चङ्याहरू अलिकति भनिदिनुहोस् त उपासिका देख्नु भयो त्यहाँ छोड्यो नि त धन्ने त्यस्तो भनिदिनु पर्छ क्या मैले चाहिँ अलिक दबाई खाएको छु भुल्छु आज बिहान पञ्चशील अष्टशील दिन त भुलिराखेको थिएँ देख्नु भएन अलि भुल्ने आदत छ योगीहरू त्यो चाहिँ आफै भन्न पऱ्यो नि उङखाने गर्न पऱ्यो नि होइन भुल्ने आदत छ र यसरी होस् दिनु भयो भने तपाईँहरूलाई धेरै साधुकार दिन चाहन्छु अनि भगवान्ले पनि ती उपासिकालाई फेरि दोस्रोचोटि जाँदाखेरि चाहिँ जनताहरू त आएका छन् तर के गर्नु एकजनाले पनि धर्मलाई लिने खाले चाहिँ छैनन् परिषद मात्रै हुने हेर्दाखेरि अनि भगवान्हरूमा मैले देशना गरेँ यिनीहरूलाई अहिले कल्याण हुन्छ हुँदैन संसारी यात्रामा गएर कल्याण हुन्छ हुँदैन किनकि यताको कहानी सुनेर उताको कहानी उडाउने मात्रै आएका छन् यताको कहानी सुन्यो उताडी उडायो त्यस्ता खाले धेरै छन् श्रद्धा नभएकाहरू तर श्रद्धा भएकी एउटी उपासिका चाहिँ अझै आएकी छैनन् भगवान् भोजन खाइसकेपछि अब जनताहरूले भगवान्ले अब धर्म देशना गर्नुहुन्छ भनेर कर्तव्य अनुसार त गर्न जान्दछन् नि तर भित्र चाहिँ लाने खाले चाहिँ छैनन् क्या गरे झैँ जस्ता खाले चाहिँ छन् त्यहाँ भोजनहरू दान गरे होइन तर असली ज्ञानमा चाहिँ साँच्ची नै धर्म देशना ध्यान लगाएर सुन्ने खाले चाहिँ छैनन् धर्म देशना सुन्न पऱ्यो नि बाहिर बाहिर जाने खाले नि त यहाँ पनि त कतिपय हुन्छ नि यहाँ नभनौँ यहाँ त छैनन् त्यस्ता त बाहिर धेरै जस्तो हुन्छ नि अलिकति धर्मदेशना गर्न पऱ्यो भने बाहिर जाने अनि गरे जहीँ गर्ने जब शिविर होइन खाने बेलामा बल्ल आउने अघि चाहिँ नाम हाल्ने खाने बेलामा आउने त्यस्ता त थाइल्यान्डमा त हुनुहुन्न अरूभन्दा नि विशेष गरी यो ठाउँमा चाहिँ हुनुहुन्न होला नाम लिएर पछि खाने बेलामा मात्रै आउने काम नगर्ने खाले हुनुहुन्छ हुनुहुन्न नि यदि हुनुहुन्छ भने पर्छ त्यस्तो नगर्नु होला नि नामले केही हुनेवाला छैन काम हुन पऱ्यो बल्ल आफ्नो पनि कल्याण हुन्छ अरूको पनि कल्याण हुन्छ काम हुन जरुर छ नामको जरुर छैन म चाहिँ यो ठुलो मान्छे म चाहिँ यो विभागको ठुलो मान्छे भन्यो ठुलो मान्छे त छैन हराइरहेको छ त्यस्तो चाहिँ नहोस् बरु सक्दैन अनि पहिल्यैबाट सक्दिनँ भन्नु टाउन लिन सक्दिनँ अनि पहिल्यैबाट सक्दिनँ होइन त्यस्तो खालि हुनुपर्छ अनि अहिले पनि त्यस्ता खालि झ्याइ गर्ने मान्छे धेरै थिएर भगवान् मौनमा बस्नु अरे भगवान्ले किन देशना गर्नुहुन्न होइन भगवान् मौनमा बसेको नै एउटा कारण छ होला भनेर कसैले चाहिँ फेरि एकचोटि मागे मागे अनि सक्यो नि दोस्रोचोटि माग्न सके त पर्खिरहेछन् अनि भगवान्ले पर्खिराख्नु भएको थियो एकजना नारी पनि बिचारा उनले पिताले हराएको कामलाई सक्न पऱ्यो त्यो काम सकिएर कपडा सिलाउने दर्जीको छोरी भनौँ न होइन दर्जीको छोरी कर दर्जीलाई के भन्छ नेपालीमा द नेपाली नेपाली फेरि दर्जी भन्दै नेपालीमा के भन्छ अरे म पनि दर्जी नैलाई दर्जी नै भन्छ नि
दर्जीको छोरी भनौँ न त, होइन? अन्त पिताले अराएको कामलाई सबै सकेर आउनु पर्दाखेरि अलि ढिलो भयो, अनि आइन भगवान्ले पनि पिच्छे आँखा अलि लम्काउनु भयो भनौँ न, परिसत्य धेरै हुँदा पिच्छे छिन्ने हुने, अनि भगवान्ले उनलाई यसो ईश्वरले हेर्नुभयो, हेर्ने बित्तिकै चाहिँ भगवान्ले मलाई बोलाउनु भएको होला भन्ने बुझिन् क्या, अलि ज्ञानी भएका कोही कोही व्यक्ति चाहिँ ईश्वरले नि बुझ्नु नि, ईश्वर बुझ्दैन र दुःखै छ क्या, होइन? कोही कोही चाहिँ बुझ्छन्, यसो हेऱ्यो भने भन्तेले यसो आँखा झर्छन्, भन्तेले हेऱ्यो भने चप्प बन्द गर्छन्, कति चाहिँ एक करो कन्न मैले हेर्दैछु एक करो हेर्छन्, अलिकति ईश्वर नै बुझ्नुहोस् न हो, मैले जति हेऱ्यो उति मलाई हेर्छ न, म पो घोप्टो पर्ने हुन्छ भनेर के भनिराख्ने अर्का छोराछोरीलाई, फेरि धेरै भनेर भरे प्यादना पो ट्याट्या हुने कि, भन्थे नि मलाई धेरै हेऱ्यो भने तर यौखामा गएर होइन अफिसमा गएर चढायो भने त यिनी भन्थे त बर्बादकार रहेछन्, पलङ्करबाट उपासिकारलाई हेर्दो रहेछन् भन्ने हुन्छ कि हुँदैन? तँ पनि डराउनै पर्यो, ठिकै छ नि भनेर पनि राम्रो भएन भनेर, अनि यसो गर्नुपर्छ, यज्ञलाई हेऱ्यो आफू नदेखे चाहिँ गरिदिनुपर्छ क्या, ईश्वर नबुझ्नेसँग दुःख हुन्छ कि हुन्न? हुन्छ। अनि यिनी चाहिँ सिपालु रहेछन्, ईश्वर बुझेन, अनि 9:30 त हुन्छ है जे भए पनि, बेलुकाको टेया चाहिँ लामै हुन्छ, जोडो टेया भएमा पनि धेरै जस्तो, यहाँ आडु टेया भए चाहिँ तपाईँले 1 घन्टा तोक्नु भएको हो के अरे, तर पनि लामै नै हुन्छ 1 घन्टा आधा चाहिँ, जहाँ पनि उन्जुङमा पनि उन्जुङका देशनाहरूमा भन्तेरको बिहान पनि त्यही हो, यहाँ टेया जा र खेर दिउँसोको चाहिँ अलिकति खेर भयो भने नालै हुनु पऱ्यो नि, किन अन्त सकेसम्म चाहिँ लामो बनाउन मन लाग्दैन, किन यज्ञहरूको अर्को काम छ नि त, अब त यज्ञहरू गरेर के गर्ने हो, घुर्नी त हो भन्नुहोस् न, के गर्ने हो, घुर्नी हो अब चाहिँ। अनि ती उपासिका चाहिँ सानी भए पनि सिपालु विद्वान दिन, अब भगवान्ले मलाई बोलाउनु होला भनेर भगवान् यस्तो हेर्ने बित्तिकै ईश्वरले बुझि गइन्, अनि अघि आइन्, अघि आउने बित्तिकै भगवान्ले छोरी कहाँबाट आएकी, अब भगवान्ले ए छोरी कहाँबाट आएकी भने चिच्याएर नि त भएन, भयो त अन्त भगवान्ले अलि अघि आऊ भन्न खोज्नु भएको हो नि त, होइन? अनि त उनी पनि आइन्, छोरी कहाँबाट आयो भन्दाखेरि के भन्छन्, थाहा छैन भगवान्, कहाँ जान्छौ त थाहा छैन भगवान्, थाहा छैन र थाहा छ नि भगवान्, थाहा छ त थाहा छैन नि भगवान्। अनि जनताहरू के गर्न थाले, रिसाउन थाले, हेर्दा हेर्दा यो सानीबाट भगवान्सँग मुखमुखे लाग्यो कि, कहाँबाट आयो भने घरबाट आयो भन्नु नि, कहाँ गयो कि भने फेरि कपडा पुऱ्याउन जाँदैछु भन्नु नि, बिचरा कपडा पुऱ्याउन जाँदा दो बाटोमा एकै धर्म सुन्न घुसेकी हुन् त्यही पनि, कहाँ जाँदैछु भने कपडा पुऱ्याउन जाँदैछु भन्नु नि, होइन भने कहाँ जाँदैछु फलानुको घरमा जाँदैछु भन्नु नि, कहाँबाट आयो भन्दा थाहा छैन भन्छे, कहाँ जान्छु भन्दा थाहा छैन भन्छे, फेरि थाहा छैन त भन्दाखेरि थाहा छ भन्छे, होइन थाहा छ त भन्दाखेरि थाहा छैन भन्छे, कति मुखमुखे लाग्यो कि भन्छन्, जनताहरू त गाली गर्न थाले, के गर्न थाले, भगवान्ले चाहिँ ए चुप लाग चुप लाग चुप लाग, यो तिमीहरूको तिमीहरूसँगको कुरा होइन, म अहिले छोरीसँग बात गर्दैछु भनेर भगवान्ले भन्दाखेरि फेरि परिषदहरू चाहिँ नभए चाहिँ पिट्न लाग्ने भए भन्थे, नभए चाहिँ ती कन्यालाई बिचराको उपासिकालाई पिट्न बेर्थेन, अनि भगवान्ले चाहिँ चुप लाग चुप लाग, अहिले मैले जे भन्छ सुन्दै जाऊ सुन्दै जाऊ, छोरी तिमी कहाँबाट आयो कि भनेर सोद्धा किन थाहा छैन भने कि भन्दाखेरि भगवान्ले म घरबाट आउनुभयो भने त थाहा छ नि, तर म कौन जन्मडी आयो भन्ने कुरा भगवान्ले सोध्नु भएको होला भन्ने मेरो मनमा त्यस्तो विचार आयो र मैले थाहा छैन भनेको भगवान्, भगवान्ले के भन्नुभयो, साधु साधु साधु, त्यस्तो हुनुपर्छ, हाम्रो कहाँबाट आयौँ भन्ने अलिकति जिन्दगीमा जीवनलाई सोच्न परि परेन, कहाँबाट आयौँ थाहा छ त थाहा छैन, अनि कहाँ जाँदैछौ त भन्दाखेरि भगवान्ले कहाँ आरो मरेर कहाँ जान्छौ, अघि जाने जन्म कहाँ हो भन्दाखेरि मलाई अझै पनि थाहा छैन र थाहा छैन भनेको भगवान्, भगवान्ले थाहा छ त भनेर सोद्धाखेरि चाहिँ किन थाहा छैन भने कि त किन चाहिँ थाहा छैन त भनेर सोद्धा किन किन थाहा छ भने कि त भन्दाखेरि एक दिन मर्न पर्दैन भन्ने चाहिँ एक दिन मर्न पर्छ भन्ने चाहिँ थाहा छैन त भनेर भगवान्ले सोध्नु भएको होला भनेर मैले चाहिँ थाहा छ भगवान्, एक दिन मर्नुपर्छ भन्ने चाहिँ थाहा छ भगवान् भनेर भनिएको, यज्ञहरूलाई पनि मैले सोध्ने भने थाहा हुन्छ कि के भन्नुहुन्छ, यज्ञहरू एक दिन मर्नु पर्छ कि पर्दैन, पर्छ भन्छ, यज्ञहरूलाई थाहा रहेछ कि थाहा रहेन त थाहा छ, यज्ञहरूलाई थाहा भए जस्तै अरूलाई पनि थाहा छ कि थाहा छैन, तर सबैलाई थाहा छ र पनि ध्यान गर्ने र नगर्ने हुन्छ कि हुन्नन्, कतिपय चाहिँ थाहा भए पनि थाहा नभए चाहिँ गर्ने पनि हुन्छन्, अनि थाहा छ त भन्दाखेरि फेरि
के भनिन् थाहा छैन भनिन्। किन फेरि थाहा छ त भन्दाखेरि थाहा छैन भने के भन्दा कोहीले मर्न पर्छ भन्ने चाहिँ थाहा छ त भनेर भगवान्ले सोध्नु भएको होला भनेर मैले चाहिँ थाहा छैन भगवान् भनिएको होइन। जीवितम व्याधि कालो च देह निके पनम गति पञ्चते जीवलोकस्मिम अनिमित्ता ननायरे। जीवितम व्याधि कालो च जीवितम कति उमेरसम्म बस्न पाउने हो थाहा छ? व्याधि रे कौन रोगले हामीलाई सताउँछ र कौन रोग लाग्छ भन्ने थाहा छ? कालो रे कौन समय कालमा मर्नुपर्छ भन्ने थाहा छ? होइन हिँड्दा हिँड्दै मर्ने हो कि सुतेको बेला मर्ने हो कि खाँदा खाँदै मर्ने हो कि गाडी ठोकेर मर्ने हो कि हावाजहाजबाट बोकिरेर मर्ने हो कि पानी डुबेर मर्ने हो कि होइन राति मर्ने हो कि दिउँसो मर्ने हो कि भन्ने समय थाहा छ? जीवितम कति उमेरसम्म बस्न पाउने हो थाहा छैन। व्याधि कौन रोगले कौन रोग लाग्ने हो त्यो पनि छ छैन। कालो कौन समय कालमा मर्न पर्ने हो त्यो पनि छ छैन। देह रे मरेको शरीरलाई कौन हो मसान घाटमा गएर डढाउने हो त्यो पनि थाहा छैन। थाहा छ त? थाहा भए त अहिले गएर पुरै मसान घाटमा औगु पुरै सिलमेट लगाएर राख्नु हुन्थ्यो नि म मर्थेँ मलाई यहाँ आएर गाड्नु भन्नु हुन्थ्यो। पहिल्यै गड्डा खन्न हुन्थ्यो अरूलाई दुःख नदिकन। अब कहाँ गएर गड्डा खन्ने कहाँ गएर मर्ने थाहा नहुँदाखेरि गड्डा खनेर नि भयो त भएन। देह रे यो शरीरलाई कहाँ गएर दाह संस्कार गर्छन् त्यो पनि थाहा छैन। निख देहपनम निख जीवितम व्याधि कालो छ देह निखेपनम गति गति मरेर चाहिँ कौन गति पुग्ने भन्ने थाहा छ त? दुर्गतिमा पुग्ने हो कि सुगतिमा पुग्ने हो कि भन्ने पनि अझै थाहा भयो त। पञ्चते जीवलोकस्मिम अनिमित्ता ननायरे। जीवलोकस्मिम प्राणीहरूलाई चाहिँ पृथक जन प्राणीहरूलाई चाहिँ यिनै पाँच प्रकारका कुरा थाहा हुँदैन। थाहा हुन्छ त? थाहा हुँदैन। थाहा नभएको संसारमा बस्न परेको छ कि छैन? थाहा नभएको संसारमा कतिखेर मर्ने भन्ने पनि थाहा नभइकन मर्दिन झ्याङ गरेर बस्नु अरू हो कि मूर्ख बनाओ? मूर्ख बनाओ। त्यही भएर भगवान्ले पनि अहिले थाहा छ त भन्दाखेरि के यिनी उपासिकाले के भने थाहा छैन भगवान् भन्दाखेरि भगवान्ले साधु साधु भनेर बल्ल उपासकहरूलाई देखे उपासकहरू तिमीहरू पनि यस्तै हुनुपर्छ भनेर त्यहाँ भएको इतिहासहरू भगवान्ले भन्नुभएको थियो भने तपाईँहरूले पनि यी बालिका जस्तो ज्ञानी हुन पऱ्यो कि परेन? पर्यो। अनि अब यता उपालीतिर जाम। उपालीले पनि भगवान्सँग छलफल गरिसकेपछि भगवान्को धर्म सुने स्वर्त बन्न भए अनि घरमा गएर के भन्छन् भन्दाखेरि त्यहाँ उपालीसँग के भन्छन् भन्दाखेरि भगवान् तपाईँले तपाईँलाई आजबाट मैले बुद्ध धर्म सङ्घ भनेर तीन रत्नको शरणमा परेँ भगवान् आजबाट मेरो नति मे शरणम अङ्ग्यम बुद्ध मे शरणम वरम आजबाट मेरो कुनै अन्य शरण छैन बुद्ध नै मेरो शरण हो होइन नति मे शरणम अङ्ग्यम धम्म मे शरणम वरम कुनै मेरो अनु अरू शरण छैन आजबाट म धर्मको शरणमा जाँदैछु नति मे शरणम अङ्ग्यम सङ्घो मे शरणम वरम होइन आजबाट चाहिँ मेरो अरू कुनै शरण छैन सङ्घ नै मेरो शरण हो तीन रत्नको शरणमा गइयो नि बल्ल निर्वाणको बाटो सुरु हुन थाल्यो। अहिले त यिनी स्वतपन्न भएर आजबाट चाहिँ भगवान् मलाई चाहिँ हजुरको उपासक भनेर लिनुहोस् भन्दाखेरि भगवान्ले उपाली तिमी जस्तो एउटा धनी मानी व्यक्तिले तिमीलाई आदर लिएर बसिएका निर्घण्ठ नाटपुत्रहरूलाई एक्कासित्ते भोजन दान गर्न छोड्न हुँदैन है भन्दाखेरि त झन् प्रीति भयो होइन। अरूले पहिला त सुनेका थिए कि अरू धर्मले त यो धर्ममा जानुहुन्न त्यो धर्ममा जानुहुन्न यसलाई यसो गर्नुहुन्न उसलाई यसो गर्नुहुन्न भन्ने थियो तर अहिले तपाईँले चाहिँ भगवान् हेर्नुहोस् तिमीसँग आदर परेका व्यक्तिलाई दान नगर पनि भन्नु भएन अरू गुरुहरूले त हामीलाई मात्र दान गर त्यसलाई दान नगर भन्छन् तर तपाईँले त सबै प्राणीहरूलाई नरोजिकन किन तिनीहरू नि तिनको आधारमा छन् नि त एक्कासी होइन खाना बन्द गरिदियो भने त तिनीहरूलाई दुःख हुन्थ्यो कि हुँदैन त्यो चाहिँ भगवान्ले भन्ने कर्तव्य भन्नुभयो भगवान्मा झन् श्रद्धा भएर झन् हजुरको शरणमा म हजुरलाई गौरव गर्छु भगवान् भनेर अनि घरमा गएर के गर्छन् भन्दाखेरि स्वर्तपन्न भयो नि त स्वर्तपन्न भएपछि त जो पाए उनीलाई फेरि शरण जान्छन् त त्यही पनि भगवान्ले भन्नुभएको छ र अब विचारहरू भोकै मर्ने भयो भनेर के भन्छन् भन्दा फाटक फाटकमा त्यो दरवाजा रुङ्ने दरमानलाई के भन्छन् भन्दा आजबाट सङ्घ र भिक्षु सङ्घ र भिक्षुणी सङ्घ बुद्धहरूका चेला र बुद्धहरूका चेलीहरूलाई फाटक खुल्ला छ हेर्नुहोस् है अब फेरि अनि निर्घण्टभित्र घुस्ने आज्ञा छ अनि निर्घण्ट नाटपुत्रहरूलाई चाहिँ बाहिरबाट नै भोजन दान दिने
घरभित्र चाहिँ आउन नदिने भनेर त्यो भने। अनि त त्यो खबर गयो निर्गण्ड नादपुत्रसँग, उनका चेला विगत पछि आउँदाखेरि घुस्त पाएन। अनि गुरुलाई गएर भने, गुरु पनि धेरै चेलासँग चेलाको साथमा आउँदाखेरि दरमानले घुस्न दिन्छन् त, दरमान भन्छ होइन, दरबजा रुङ्नेलाई के भन्छ, दरमान होइन, दरमान भन्दछ। अनि ती दरमानले पर्ख्यु पर्ख्यु परेबाट पर्ख्यु पर्ख्यु तिमीहरूभित्र घुस्न हुँदैन, के चाहिन्छ भन, हाम्रा मालिकले दिनुहुन्छ तर बाहिरै दिनुहुन्छ भन्दाखेरि, होइन म हाम्रो भेट्न उहाँ उपाली माझनसँग भेट्नु आवश्यक छ, जो गएर खबर पुऱ्याऊ भन्दाखेरि चाहिँ भित्र गएर खबर पुऱ्याउँदाखेरि अँ ठिकै छ त्यसो भए यो मेरो घरको बाहिरपट्टिको पहिलो फाटाकनेरि होइन आसन बिछाऊ, त्यहाँ एउटा राम्रो आसन बिछाऊ, एउटा अति राम्रो गद्दा बिछाऊ, अहिले उपासिक उपासक उपासिकाहरू तल बसेर यहाँ भन्तेहरूलाई माथि कुर्सिङमा राख्नु भयो कि राख्नु भएन, राख्नु भयो। अनि त्यहाँ एउटा बस्ने राम्रो आसन होस्, अरू चाहिँ साधारण आसन होस् भनेर गराउन लगाएँ। अनि गराएपछि गएर खबर देऊ, आउन मलापार भित्र आए हुन्छ, आउन इच्छा छैन भने फर्किँदा हुन्छ भनेर गएर भनिदेऊ। अहिले त ठाडो ठाडो भयो, अब यहाँ अलिकति विचार गर्नुपर्छ, श्रोतापन्न भएर धर्म बुझेका व्यक्तिको चाहिँ यस्तो लक्षण किन भयो भने कति बेला शङ्का पनि होला अरे होइन। तर यहाँ यिनीहरूको बाटो गल्ती छ, यिनीहरू मिथ्या गुरुहरू हुन्, यिनले संसारहरूलाई छक्क्याएर यिनी प्राणीहरूलाई छक्काएर गलत बाटो देखाउने हुन् भन्ने कुरा थाहा भयो नि अहिले बल्ल, थाहा भयो कि भएन अहिले बल्ल। यो प्रतित्य सम्बन्धलाई जान्दाखेरि होइन मनोकर्म ठुलो हो कि काय कर्म ठुलो हो भन्ने कुरा भगवान्ले प्रष्ट बताइदिनु भयो र थाहा हुँदाखेरि स्वर्तपन्न भएका हुन्। घमण्ड त होइन तिनीहरूलाई दिन दुःख दिन्छु भन्ने त्यस्तो मन त होइन, तर शरण चाहिँ झुक्दैनन्, आफू कौन स्थानमा छ आफ्नो स्थानमा बस्नु पनि जान्न पर्छ कोही बेला चाहिँ, त्यसलाई घमण्ड त भन्दैन नि फेरि। भगवान्ले सबैलाई ढोग गर्नुहुन्छ त, भगवान्को मन मैत्री करुणा मुदी त उपेक्षाले भरिएको छ चित्त, तर कसैलाई ढोग गर्नुहुन्छ त भगवान बुद्धले, कसैलाई चाहिँ अलिकति शिर झुकाइदियो भने के हुन्छ, के हुन्छ, त्यसको टाउको फुटेर सात टुक्रा हुन्छ, के हुन्छ भन्नुहोस् भन्नुहोस्, टाउको फुटेर सात टुक्रा हुन्छ र भगवान्ले दया करुणाले बिचाराको टाउको नफुटोस् नमरोस् भनेर भगवान्को शक्तिशाली धेरै भएकोले गर्दा, धेरै शक्ति भएकोले गर्दा भगवान्ले कसैलाई पनि ढोक गर्नुहुन्न। देवब्रह्म मनुष्यहरूलाई कसैलाई ढोक गर नगरिकन ज्ञान पाएको दिन चाहिँ म कसको शरण जाने, शरण बिनाको भएर बस्नु त योग्य छैन भन्दाखेरि भगवान्ले अहो मैले सत्य धर्मलाई बुझेर भगवान भएँ त्यही भएर धर्मको नै शरणमा पर्छु भनेर, भगवान् कसको शरणमा जानुभयो, भगवान् पनि धर्मको शरणमा बस्नुभएको छ। शरण भनेको धर्मलाई गौरवता दिएर बस्नुभएको छ, धर्मबाट माथि बस्नु भएन भगवान्, धर्म नै आफ्नो आदरीय हो भनेर भगवान्ले धर्मलाई गौरवता दिनुभयो। त्यही भएर भगवान्ले साना श्रावणले धर्म देशना गरे पनि ध्यान दिएर सुन्नुहुन्थ्यो, उहाँलाई सुन्ने अवश्य जरुर नभए तापनि धर्मलाई गौरवता दिएर सुन्नुहुन्थ्यो। अनि अहिले उपालीले पनि ठुलो जो उत्तम आसनमा चाहिँ आफू गएर बसे, अनि निर्गण्ड नादपुत्र पहिला त गुरु आयो भने पुरै गएर खुट्टा पुज्दिएर स्वागत गरिएर नम्र थिए, अहिले चाहिँ के गरे, तिमीहरूलाई बस्न मन लाग्छ नि बस भन्दाखेरि उपाली तिमी पागल त भएनौ भन्छ निर्गण्ड नादपुत्रले, बुद्धलाई गएर हल्लाइदिन्छु पसिनै पसिना बनाइदिन्छु भनेका अहिले त आफै बुद्धको होइन बुद्धको जादुमा तिमी फस्नेछौ भन्दाखेरि के भन्छन् त्यतिखेर थाहा छ, हेर निर्गण्ठ नाथपुत्र यस्तो प्रकारको जादु अन्त म मात्रै होइन मेरा खानदान पनि फस्योस्, मेरा देशका राजा पनि फसोस्, मेरा प्रजा पनि फसोस्, मेरा कामवालाहरू पनि सबै फसिदियोस्, म त त्यही नै चाहना गर्छु, यस्तो खाले जादु त जादुमा फसिने हो भने त बहुतै कल्याणकारी छ भन्दाखेरि, होइन तिमीले के चाहिँ बुझ्यौ र लौ भनी बताऊ त, बुद्धको बारेमा यति प्रशंसा गर्थ्यौ भन्दाखेरि त एकैचोटि वन्दना गरिएर भगवान् बुद्ध भएको दिशापट्टि वन्दना गरेर भगवान्लाई 9-11 गाथाले भगवान्का गुणका प्रशंसा गरेर उच्चारण गर्छन्,
11 वटा गाथाले भगवानका गुणहरूलाई उच्चारण गर्छन्। अन्त नीलकण्ठ नारदपुत्रले होइन, तिमी त पहिला त हाम्रा चेला हो नि, पहिला सोधे, आज त्यसो भए ठिक छ उपाली, आजबाट तिमी सधैँ तिमीलाई संसारमा लोकले नीलकण्ठ नारदपुत्रको चेला भन्थे, आजबाट चाहिँ कसको चेला भनेर भन्ने त, बुद्धको चेला भन्ने कि नीलकण्ठ नारदपुत्रको भन्दाखेरि त त्यतिखेर टक्क उठेर भगवान्को गुणलाई 11 वटा भनेर म आजबाट बुद्धको चेला हो भनेर भन्दाखेरि त नीलकण्ठ नारदपुत्रले होइन, तिमीले कोहीले चाहिँ यस्ता गाथाहरूलाई लेखेर राखेका थियौ, यस्ता राम्रा गाथाहरू अर्थ मिलेका कस्ता बुद्धको गुण होइन गुणको विषयमा कोहीले चाहिँ लेखेर राखेका थियौ, कोहीले चाहिँ सिकेर राखेका थियौ भन्दाखेरि त्यतिखेर के भन्छ नेपालीले, जस्तै फुल डङ्गै छ अरे, किसिम किसिमका फुलहरू डङ्गै टोक्रामा राखेको छ र फुल उन्नमा माला उन्नमा सिपालु भएको व्यक्तिले कौन फुल कहाँ हाले ठिक हुन्छ, होइन गुरुले त्यसका ती माला उन्न जानेका गुरुले उनका चेलाहरूले किसिम किसिमका फुलहरूलाई लिएर किसिम किसिमको माला बनाए जस्तो अनन्त गुणले परिपूर्ण भएका बुद्धहरूको सामु त उनीहरूको गुणको बयान गर्न मलाई केही पनि दुःख छैन, अहिले भर्खरै नै मैले मनन गरिएको हो। किन भन्दाखेरि अनन्त गुणले परिपूर्ण छ, अनेक प्रकारका फुल भएछ भने त्यो फुललाई उन्नमा सिपालु भएको मालीले फुल उने जस्तो अनन्त गुण भएका व्यक्तिहरूको गुणलाई प्रशंसा गर्नमा केही पनि दुःख छैन मात्र भनेका थिए नीलकण्ठ नारदपुत्रले उत्तिखेरै खुन भाग्छन्। त्यस्तो हुन्छ किन भन्दाखेरि आफ्नो एउटा दाता नै के भयो, के भए नोक्सान भयो नि त, तर भगवान् बुद्धहरूमा त अचानकले दाताहरू अरू धर्ममा गएर भगवान्हरू चाहिँ आत्तिने डराउने गर्नुहुन्छ खुन भाग्नेहरू गर्नुहुन्छ गर्नुहुन्न, भगवान्को पालामा त कतिपय त भगवान्लाई शक्ति बताउने भन्दाखेरि पुराण काश्यप त शक्ति बताउन नसकेर के गरेका हुन्, पानीमा गएर ढुङ्गोमा रसी बाँधेर आफ्नो घाँटीलाई बाँधेर फेरि पानीमा ननिस्किने गरी डाइबिन हानेर मरेका हुन्, एक प्रकारले भन्यो भने हाम्रो झुन्डेर मरे जस्तो, होइन आज कोही झुन्डेर मर्छन् कोही जर खाएर मर्छन्, त्यस्तै पुराण काश्यप भनेर लोकले भगवान् मानेका आखिर पानीमा हाम फालेर मर्छन्। बुद्धको शरण पर्नुभन्दा त बरु जिउँदै मर्नु बेस भन्ने त्यस्ता पनि थिए नि त, दृष्टिमा कट्टर त्यस्ता पनि थिए, होइन आफ्नो अभिमान चाहिँ नझुकाउने, गल्ती हो भने थाहा भई भई अब लोकले चाल पाउँछ भनेर बरु मरे नै बेस भनेर प्राण त्याग्ने पनि थिए, ठिकै थिएन ए। र अहिले उपालले यसो भन्ने बित्तिकै नीलकण्ठ नारदपुत्र पनि खुन वाकेका थिए र भगवान्का गुणहरू चाहिँ त्यस्ता प्रकारका थिए त्यस्ता चमत्कारका थिए, त्यही भएर बुद्धको समयकालमा आखिरीमा बुद्धकै शिष्य भएर गए, बुद्धका शिष्य जति अरूका शिष्य भएनन्, भए त भएनन्, समय पनि भयो यज्ञहरू भन्नु चाहिँ धेरै नै छ, भोलि भोलि भन्दै जाउँला। आज चाहिँ सतीपटान सूत्रमा चित्तको विषयमा भने अहिलेको सूत्रले नै के चाहिँ तपाईँहरूलाई मेसेज दिएको छ त भन्दाखेरि उपाली र भगवान् बुद्ध जो छलफल गरेका थिए त्यो चाहिँ काय दण्ड ठुलो कि मनदण्ड ठुलो भन्ने विषयमा हो, बुझ्नुभयो नि, त्यही भएर तपाईँ हाम्रोले हमेसै केलाई सुरक्षा गर्न पर्यो, मनलाई सुरक्षा गर्न पर्यो, त्यही भएर सबैले दुई हप्ता जोड्नुहोस् र मनको विषयमा अलिकति भन्छु, चित्ते रखिते काय कमम्पि रखितमेव होति, चित्ते रखिते वाचा कमम्पि रखितमेव होति, चित्ते रखिते मनो कमम्पि रखितमेव होति, चित्ते रखिते यति चित्तलाई चाहिँ मनलाई सुरक्षा गर्ने भने काय रखिते काय कर्मलाई पनि सुरक्षा गरेको हुँदछ, चित्त रखिते चित्ते रखिते मनो कमम्पि रखितमेव होति, वाचा कमम्पि रखितमेव होति, चित्त भन्ने चित्तलाई चाहिँ मन भन्ने चित्तलाई चाहिँ यति सुरक्षा गर्न सक्यो भने वचन कर्म पनि सुरक्षा भइरहेको हुन्छ, चित्त रखिते मनो कमम्पि रखितमेव होति, चित्तलाई रक्षा गर्न सक्यो भने कायलाई पनि रक्षा गरेको हुँदछ, वचनलाई पनि रक्षा गरेको हुँदछ र मनलाई पनि रक्षा गरेको हुँदछ, त्यसकारण भगवान् बुद्धको शासन मता उपदेश अनुसार चित्तलाई सुरक्षा गर्नु नै तिनवटा कर्मलाई सुरक्षा गर्नु हो, साधुकर भन्नु।
आज दिस बड़ी बिहान सुबह 4:30 बजे बाट बेलुका 9:30 बजे को बीच में जी योगी ध्यान भावना आचरण करूँ त्यो ध्यान भावना भन्ने आचरण द्वारा तीन रत्नलाई पूजा वंदना करूँ होया उचारले गरिएको आफ्नो कुशल पुण्य को आफ्नो राम्रो कामहरुलाई गर्नु भएको छ र ती कुशल पुण्यहरुको के भन्छ भन्दाखेरि पट्टीपति भनेको यिनी कुशल कर्महरुले भगवानलाई पुण्यहरुले वन्दना गरौ भन्न चाहिएको र योगीहरुले चाहिँ ध्यानले भगवानले जो भन्नुभएको छ त्यही अनुसारले हामीले आचरण गर्नु नै भगवानको वचनलाई मान्नु हो नि त नि र त्यही अहिले ध्यानले नै भगवानलाई पूजा गर्ने र सबैले इमाया धम्मानु धम्म प्रतिपत्तिया भन्नेलाई भन्दै जाऊ इमाया धम्मानु धम्म प्रतिपत्तिया बुद्धं पूजेमि इमाया धम्मानु धम्म प्रतिपत्तिया धम्मं पूजेमि इमाया धम्मानु धम्म प्रतिपत्तिया संगं पूजेमि अदाई माया प्रतिपत्तिया जाति जरा व्याधि मरणामा परिमुञ्चि सामि इदमे पुण्यम आसवखयम वामोतु इदमे पुण्यम निबानस पचयोतु इदमे पुण्यम सभे सतानम अनुमोदन्तु आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर च देवता गृह च देवता ग्राम च देवता नगर च देवता देश च देवता शासन च देवता संसार च देवता रुख च देवता भूमट देवता आकाश च देवता चतुर्महाराजिका त्रावतींस देवता छ देवलोकका देवताहरू सबैलाई बीस ब्रह्मलोकका